यी भेहिकल प्रति चाहिँ थुप्रै खालको चुनौतीहरू छन्। मैले आजको दिनमा गजब राम्रो भन्दै पनि गजब राम्रो भन्दा पनि जब हाम्रो एउटा ग्राउन्ड रियालिटी के हो, वर्ल्ड सिनेरियो के हो, हाम्रो अगाडि भएको च्यालेन्ज के हो भन्ने कुरा जब हामीले बुझेनौँ भने हामी फेरि के हुन्छ, उही एउटा प्रोपोगेन्डा हुन्छ र यसले हाम्रो डेभलपमेन्टमा जोडिँदैन, यो हाम्रो नीति निर्माणमा जोडिँदैन, यो हाम्रो कार्यक्रममा जोडिँदैन र यो हाम्रो एउटा सुरक्षित भविष्यसँग पनि जोडिँदैन। मैले यति कुरा सेयर गरेँ। मोटरसाइक्लिङको अन्तर्राष्ट्रिय महासङ्घ छ, जसलाई हामी एफआइएम भन्छौँ, इन्टरनेसनल मोटरसाइकल फेडरेसन। त्यसले यी बाइकका थुप्रै इभेन्टहरू सुरु गरेको छ। त्यसले एफआइएम लगायतको काम सुरु गरेको छ। र अहिले फेरि मैले भने त्यसो हुँदै पनि त्यो सबै जोड्दाखेरि पनि हामी त्यो एउटा सिम्बोलिक हो, तर मेन स्ट्रिममा हामीलाई के च्यालेन्ज छन् भन्ने कुरा चाहिँ हामी ध्यान दिन जरुरी छ। मैले नेपाल सरकारको मात्रै कुरा गरेको छैन। नेपाल सरकारको कुरा यसमा किन जोडेर गर्नु छैन भने 2 वर्ष अगाडि नै तामझामका साथ हामीले चाहिँ उद्घाटन गरेका इलेक्ट्रिकल बसहरूको हालत के छ? आज ती गाडी गुड्छ नि गुड्दैनन्। नेपाल यी भेहिकलमा गयो, राम्रो नीति आयो, अत्यन्तै सराहनीय छ भनेर हामीले जयगान गर्दै पनि अहिलेसम्म गरेका कमजोरीलाई उहाँले रियलाइजेसन गर्नुहुन्न, भएको कमजोरीलाई सुधार गर्नुहुन्न भने फेरि पनि यी भेहिकल चाहिँ हाम्रो आकाशको फल हुन सक्छ। त्यसो भए अब यी भेहिकलको जवाब चाहिँ तपाईँहरूले दिनुपर्छ। यो गजब गर्छु 10 वर्षमा अझ 10 वटा यी भेहिकलको कम्पनी खोल्छु, कारखाना खोल्छु भन्ने सरकारले पनि दिनुपर्छ। अब यी भेहिकलको डिस्ट्रिब्युटर डिलरहरूले पनि दिनुपर्छ। अब हामी सबैले दिनुपर्छ यो। तर अब यो जवाब दिनेमा त म त छैन। यो जवाब दिनेमा हाम्रो एकराज सर हुनुहुन्न, यो जवाब दिनेमा हाम्रो चाहिँ सिद्धान्त सर पनि हुनुहुन्न। यो जवाब दिने चाहिँ जो कन्सर्न निकाय हो त्यसले जवाब दिनुपर्छ। यो हाम्रो सार्वजनिक अहिले उठेका मुद्दा हुन्। बैंकको लोन ग्यारेन्टीको बारेमा के भइरहेछ मैले अलिअलि सुनेको छु, पैसा दिनेसम्म भनेको छ। त्यसलाई चाहिँ अब तै पनि त्यसलाई चाहिँ कङ्क्रिट हामीले चाहिँ कसले लबिङ गरिरहेछ, कति पर्सेन्टेजको कुरा गर्ने भन्ने कुरा त्यसमा जोडिएको छ। अर्को इन्धनको करको विषय चाहिँ अब अहिले नेपाल सरकारले अरबौं रुपियाँको करबाट सङ्कलन गर्थ्यो र अघिल्लोचोटि किन बढायो भनेदेखि एउटा गाडी किन्दा 1 करोड 2 करोड खर्च गर्नुपर्ने, त्यो गाडीबाट त्यसले 10 वर्ष 20 वर्ष 30 वर्ष मात्रै त्यसले हामीलाई चाहिँ ग्यारेन्टी गर्ने। तर डिजेल पेट्रोलबाट गाडी किन्यो भने 12 15 20 लाख चाहिँ नेपालीमा अथवा भारूमा गाडी आउने र धनाधन पेट्रोल डिजेलको करले अरू विकासमा जानु पाउने नेपाल सरकारको नीति त्यही हो। अब इन्सुरेन्सको अवस्था कस्तो छ, कसरी क्लेम गर्ने, वर्ल्ड प्र्याक्टिस के छ, नेपालमा नेसनल स्ट्यान्डर्ड हामीले कसरी बनाएको छौँ, कति वर्षसम्मलाई इन्सुरेन्स गर्ने, रिइन्सुरेन्सको प्रक्रिया के हो भन्ने कुराहरू अब हामीले उत्तर खोज्नुपर्छ। जति नै यी भेहिकलमा ट्याक्स छुटाए पनि तर उपभोक्ताले त नपाउने भए 2 वर्ष 3 वर्ष अध्ययन हेरेको छ सरकारले पनि। फेरि मैले भने सरकारले राम्रो काम गरेन भन्दा नि सरकारको आँखा त छोपेर बसेको छैन। सरकारले छुट दिएको त्यही गर्ने, बजारमा यी भेहिकल चाहिँ जाँदै नजाने, अनि बजार यी उपभोक्ताले छुट पनि नपाउने एउटा सरकारको एउटा गुनासो छ। यसलाई चाहिँ व्यवसायीहरूको चाहिँ कसरी हामीले समाधान गर्ने, कसरी एस्योर गर्ने भन्ने कुरा अर्को हुनसक्छ। ब्याट्रीबाट हुने नोक्सानी, मोबाइल पड्केर मान्छेहरू मर्यो भनिरहेको बेलामा त्यहाँ कत्रो ब्याट्री लाग्छ, त्यसको एस्योर कसरी गर्ने, त्यसको वारेन्टी ग्यारेन्टी पिरियड के छ, त्यसबाट हुने क्षतिपूर्तिलाई कसरी न्यूनीकरण गर्ने र ब्याट्री डिस्पोजल गर्ने कसरी। मैले सुनेको छु मलेसिया सिङ्गापुरको कतिपय यी भेहिकलको कुरा उनीहरूले पुरानो ब्याट्रीहरूलाई चाहिँ जहाजमा हालेर चाइनै लिएर गएर कारखाना लिएर गयो भन्ने मैले सुनिरहेको छु, कहिलेकाहीँ देखिन्छ पनि। नेपालमा हाम्रो मानौँ अबको 5 वर्षमा हामीसँग 2 लाख गाडी आयो, 2 लाख गाडीबाट 10 वर्षपछि त्यो 2 लाख गाडीको ब्याट्री निकाल्दा चन्द्रगिरीको डाँडो 4 वटा डाँडो जति हुन्छ। त्यसलाई कसरी रिप्लेसमेन्ट डिस्पोजल गर्ने व्यवस्था गरिरहेको छ नेपाल सरकारले। अहिले गजब भयो भन्ने कुराले होइन, किनभने सबै मान्छे सुखी बनाउने, सबै मान्छे समृद्ध बनाउने, निरोगी भन्ने हुन्थ्यो भन्ने कुरा त गौतम बुद्धले भनेको कुरा हो, तर अहिलेसम्म भएन। भनेपछि पक्कै 10 वर्ष प्लान सरकारले लिँदा अझ 10 वटा यी भेहिकल कारखानालाई आमन्त्रण गर्ने भन्दा त यो प्लानिङ गरेको होला, तर आजसम्म मैले सार्वजनिक भएको थाहा छैन। रसिया र गल्फ कन्ट्रीलाई त लगाउनु छ युरोपले, किनभने रसिया संसारमा अहिले पनि अमेरिका भन्दा एउटा दादा राष्ट्र हो। त्यसको महत्त्वपूर्ण स्रोत भनेको इन्धन हो, ग्यास हो। सम्पूर्ण युरोपको पाइपलाइन हो रसिया। नाकाबन्दी लाउँदा पनि कतार झन् सस्टेन भयो। त्यसको महत्त्वपूर्ण आधार भनेको इन्धन हो, तेल हो, डिजेल पेट्रोल हो। भनेपछि गल्फ कन्ट्री र रसियालाई तलाउने कुरा संसारमा एउटा रणनीति छ। आज पनि यी भेहिकलमा सबभन्दा बढी युरोपियनहरू मात्र लागेको छन्। यो कुरा हामी क्लियर हुन जरुरी छ। यो विश्वव्यापी सिनेरियो हो। यो हाम्रो चाहिँ त्रिशुली नदी जत्रै पाइपलाइन चीनले रसियाबाट ल्याइरहेछ डिजेल पेट्रोलको, र चीनमा डिजेल पेट्रोलको गाडीहरू कुदाउँदैछ। अब हामी चीनमा गएर यी सबैतिर यी भेहिकल हो भनेर हामी यहाँ भन्नुको अहिले अर्थ छैन। अत्यन्तै ठुलो लगानी तेल उद्योगमा छ र एनजिओ र अन्य इन्ट्रेस्ट ग्रुपहरू छन्। जब यो कुरालाई कचपल्टाइरहने, यो कुराबाट दोहोनो गाई बनाइरहने, यो कुरालाई मुद्दालाई उचालिरहने, तर गर्न चाहिँ केही पनि गर्न नदिने एनजिओ लगायतको इन्ट्रेस्ट ग्रुपहरू छन्। मैले यहाँ देखिरहेको छु हाम्रो मुख्यमन्त्रीज्यू लगायत होला यो तमासा गराएर यहाँ चाहिँ यो गाडीको ओपनिङ भयो। अहिले यो गाडी कहाँ छ, यो गाडी उद्घाटन गर्ने त के थाहा विचार गरिहाल्नु भयो। चलाउँछु भनेर उहाँलाई त्यहाँ अल्मलिने मान्छेलाई पनि पत्तो छैन। मैले यसो भने बापत तपाईँहरूलाई चित्त नदुखोस्, यसो भने बापत
तपाईँहरूले बर्बाद भयो यो त यी भेहिकलको विरोधी रहेछ नभन्नुहोस्। एउटा कुरा चाहिँ हामी ढुक्क हौँ कि यी भेहिकल भविष्य हो तर सुदूर भविष्य हो। त्यसो हो भने नेपालमा के गर्न सक्छ भन्ने बारेमा म एउटा मात्रै सुझाव दिन्छु। नेपालमा नेपाल सरकारले के गर्न सक्छ भने एउटा मात्रै विश्वस्तरीय यी भेहिकल कम्पनी नेपालमा खोल्न सक्छ, निजी क्षेत्र र सरकारीको साझेदारीमा एउटा मात्रै। 10वटा भन्नु भने एउटा पनि हुँदैन, त्यो ढुक्क भयो हुन्छ। अब यहाँबाट यी भेहिकल कारखाना खोलेर संसार निर्यात गर्ने। राजस्थानको मार्बल चाहिँ 54 अरबको नेपालमा किनेर हाल्ने, ढुङ्गै ढुङ्गा पहाडै पहाड चट्टानै चट्टानको भएको देश। 48 अरबको चाहिँ हामी दाल किन्ने, 26 अरबको चामल किन्ने, अनि नेपालमा इलेक्ट्रिकल गाडी बनाएर संसार बेच्ने भन्ने योभन्दा फाल्तु कुरा आजको कम्तीमा 1 दशकलाई केही पनि हुँदैन। हामी यो भ्रममा पनि नजाउँ। यदि यी भेहिकलको कारखाना नेपालमा खोल्ने हो भने एउटा मात्र कारखाना सरकार सहितको इन्भेस्टमेन्ट खोल्नु पर्यो। अरू धेरै धेरै ब्रान्ड नेपालमा आउनु भएन। एउटा बस सेगमेन्टमा, एउटा कार सेगमेन्टमा दुईटा जति चल्न सक्छ। र नेपालको बजारमा चाहिँ पहिलो प्रायोरिटी बैंकले ग्यारेन्टी गर्दा, बैंकले लोन दिँदा, सरकारी कम्पनीले किन्दा चाहिँ नेपालमा भएको हिजोको हेटौँडा कपडा उद्योग सबै नेपाल सरकारको मान्छेले किन्थे, आर्मी पुलिसले प्रयोग गर्थ्यो। त्यही हिसाबले एउटा कम्पनी नेपालमा हामीले शासन गर्न सक्यौँ भने बिजुली पनि खपत हुन्छ, हामी अरूसँग कारखाना बन्द गरेर जानु पनि पर्दैन, हामी सबैतिर भेहिकल भन्नु नि पर्दैन। र त्यो कारखाना खुल्दा 4-5 वर्ष लाग्छ, अर्को तयारी गर्दा अर्को 8-10 वर्ष लाग्ला। त्यति गर्दा 30 को हाराहारीमा हामी पुग्छौँ। र 30 देखि चाहिँ नेपालमा सबै नेपालमा बनेको मात्रै गाडी किन्ने भनेर भन्ने हो भने यदि डब्लुटिओको दबावलाई नेपाल सरकारले तान्न सक्छ भने हामी त्यता जान सक्छौँ। मैले यति भन्दै अलिकति नमिठो बोलेकोमा यो मेरो निजी विचार हो, तर थुप्रै स्रोतबाट मैले अध्ययन गरेको विचार हो। यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। थ्याङ्क यू गोविन्द सर। हजुरले राख्नुभएका विचारहरू धेरै नै मार्मिक पनि छन् र सत्यताहरू पनि धेरै कुरा लेखेका पनि छन्। र एउटा कुरो हामीले नेपाल अटो मार्फत के पनि जानकारी बुझ्यौँ भने यहाँ उठेका विषयवस्तुहरूलाई एउटा लिपिबद्ध रूपमा तयार गरेर सम्बन्धित ठाउँमा यो कुराहरू हुन सक्छ भनेर यो आजको बैठकबाट निस्केका कुराहरूलाई पनि हामीले पठाउने छौँ। हामी बीचमा मैले मेघराज सरलाई देखेको छु। म मेघराज सरलाई स्वागत गर्न चाहन्छु। उहाँ यस नासा नेपालका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ भने खेलकुद महासङ्घका महासचिव पनि हुनुहुन्छ। उहाँलाई पनि मैले देखेर स्वागत गरेँ। म यो कार्यक्रमलाई अब अगाडि बढाउनको लागि इलेक्ट्रिक भेहिकल कमिटी नाडाका सभापति श्री ध्रुव थापा सरलाई न्यू अपर्च्युनिटी इन अटोमोबाइल बिजनेसमा यो ई भेहिकलको बारेमा बोलिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद बराल सर। सबैलाई फेरि पनि नमस्कार। म ध्रुव थापा, म पोखरामा बस्ने गर्छु र म यो नाडामा चाहिँ इलेक्ट्रिक भेहिकल कमिटीको चाहिँ सभापति छु र नाडाको एक्जिक्युटिभ मेम्बर पनि छु। र म यो हिमालय अर्गनाइजेसनको चेयरपर्सन र म यो फोर्स गाडीहरूको इम्पोर्टर डिस्ट्रिब्युटर पनि रहेको छु यहाँलाई जानकारीको लागि। र अब यो जुन यहाँ आज नेपाल अटोले यो विश्व वातावरण दिवसको अवसर पारेर जुन यो यसमा वातावरणीय प्रभावको सम्बन्धमा इलेक्ट्रिक भेहिकलको र वातावरणीय प्रभावको सम्बन्धमा जुन कार्यक्रम राखेको छ त्यसप्रति म सबै यहाँहरू सबै साथीहरूलाई र यो नेपाल अटो टिम यसै गरेर नासा टिमलाई पनि म हार्दिक धन्यवाद र यो जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँले अब जुन हाम्रो अटो नेपालअटो.com ले जुन मलाई दिनुभएको छ यो अब अपर्च्युनिटी न्यू अपर्च्युनिटी फर अटोमोबाइल बिजनेस भनेर, यसमा म समग्र अटोमोबाइल प्लस इलेक्ट्रिक भेहिकलको म आफू एउटा कमिटी चेयरपर्सन पनि भएको हुनाले दुवै कुरामा अलिकति त्यसमा केन्द्रित रहेर कुरा गर्छु। अघिल्लो वर्ष नीतिकै कुरा गर्दाखेरि मैले थोरै त्यसमा पनि अझै जोड्न चाहेँ। नीतिको कुरा गरिरहँदाखेरि अब परार सालसम्म अब यो इलेक्ट्रिक भेहिकलकै कुरा गर्दाखेरि झन्डै अब गाडीहरूमा त इलेक्ट्रिक भेहिकल गाडीहरू 10% मात्रै भन्सार शुल्क रहेको थियो। जब 2076 सालसम्म 77-78 को जुन बजेटमा चाहिँ अब यो विद्युतीय सवारी साधनमा त्यो यति धेरै प्रतिशत चाहिँ यो भन्सार तथा अन्तःशुल्क लगाइयो, त्यो कारणले गर्दाखेरि लगभग यो इलेक्ट्रिक भेहिकल ठप्पै भयो। अनि त्यही फेरि त्यो अब सरकार त त्यही थियो, त यही नै एउटै पार्टीको सरकार छ,
तर के गर्यो फेरि अहिले नीति परिवर्तन गर्यो, अब बजेटमै चेन्ज गरिदियो, अब फेरि अहिले चाहिँ के भएको छ, अब यो सस्तो भएको छ। त्यो राम्रो हो हाम्रो लागि, सबैलाई हामीले स्वागत पनि गरेका छौँ। हरतर्फ फेरि मैले यसलाई यो नराम्रो ठिक गरेन भन्न खोजेको पनि होइन, यो राम्रो छ, यो गर्नुपर्ने पनि यही थियो। हाम्रो नाडाबाट पनि माग पनि यही नै थियो। तर परिवर्तन के नीतिहरू यसरी परिवर्तन हुँदासम्म हामीले कसरी काम गर्न सक्छौँ, व्यवसायीहरूलाई कसरी काम गर्न सक्ने। अहिले हामीसँग हेरौँ भने अब थुप्रै व्यवसायीहरूका थुप्रै उसमा के अरे सोरुमहरूमा इलेक्ट्रिक भेहिकल पहिला आयात गरेका पनि होलान्। पहिला अझ अघिल्लो वर्षदेखि नै अब त्यो पहिला बढेकै टाइममा समयमा आयात गरेका थुप्रै गाडीहरू बाँकी छन्। अब ती अब अहिलेको अवस्थामा अहिले ती चाहिँ घटाएर बेच्नुपर्ने अवस्था छ। भनेदेखि यस्तो अस्थिर नीतिले अब हामीले व्यवसायीहरू चाहिँ कसरी यो अब व्यवसाय अटोमोबाइल व्यवसाय गर्न सक्ने अवस्था छ। आज एक वर्षमा 1 करोड कमाउँछ, भोलि गएर अर्को वर्षमा चाहिँ 2 करोड गुमाउनु पर्ने अवस्था आइरहेको अवस्था छ। आज संसारको एउटा तपाईँहरूले मान्नुहुन्छ भने कुनै पनि, यहाँलाई सबैलाई थाहा छ, सबै विज्ञ हुनुहुन्छ, अटोमोबाइल सम्बन्धी जानकार हुनुहुन्छ, संसारमा सबैभन्दा महँगो गाडी चढ्ने या उपभोक्ताहरू भनेको नेपालीहरू मात्रै हुन्। एउटा अमेरिकनले भन्दा झन्डै 5 गुणा बढी मूल्य तिरेर छ, एउटा भारतीयले भन्दा पनि झन्डै 5-6 गुणा बढी मूल्य तिरेर हुन्छ। चाइनिजहरूको त अझै हिसाब गर्ने त धेरै छ। यो अवस्थामा हामीले यो उपभोक्ताहरू हाम्रा यहाँका नेपालीहरूले गाडी चढेको अवस्था छ। र अब यो चाहिँ अझै यसको प्रमुख आधार भनेको अब खालि एउटा रेभेन्यू उठाउनु छ सरकारलाई, अरू त्यसमा केही पनि जोड दिया हुन्न, न सडकमा दिन्छ न यसमा अन्य कुनै क्षेत्रमा सुविधा दिएको छ। अब अहिले आएर चाहिँ अब हामीमा अलिकति आशा गर्ने क्षेत्र भनेको के थियो भने यो इलेक्ट्रिक भेहिकल नै हो। हामीले यो देशमा उद्योग पनि खेल्न सक्छौँ कि भन्ने कुरा आधारहरू केही छन्। यसमा धेरै जस्तो धेरै अलि लगानी पनि कम छ। अहिले अब अलिकति राम्रो टप ब्रान्डकोहरू अब भयो भने त अब त्यो छुट्टै कुरा। तर सरकारको नीति कस्तो हुन्छ भने दुई थरीको, अब यसलाई के भन्छ भने अब दोहोरो नीति के। अब अघिल्लो वर्ष मात्रै यहाँलाई याद होला बजेटमा के भनिएको थियो भने अब कोरियन एउटा ब्रान्ड चाहिँ जुन चाहिँ अटोमोबाइल उद्योग खोल्न या यो 4 व्हिलर गाडी उद्योग खोल्नको लागि चाहिँ उसले अनुमति मागेको छ र त्यसलाई चाहिँ अगाडि हामीले अब स्वीकृति पनि दिएको छ। त्यो अगाडि सुरुवात पनि हुनेछ भन्ने खालको चाहिँ त्यो आएको पनि थियो। अब अहिलेको के भयो, अब चाहिँ फेरि अब सरकारको पोलिसी कसरी चेन्ज भयो भने अब चाहिँ 10 वटा चाहिँ उद्योग खोल्नलाई अटोमोबाइल इलेक्ट्रिक भेहिकलको उद्योग खोल्नको लागि फेरि अनुमति दिने भन्ने आयो। अब त्यो कोरियन उद्योग चाहिँ अनि अर्को नीति पनि छ यही बजेटमा। कस्तो नीति छ भने अब चाहिँ 10 वर्षमा चाहिँ यो ग्यासोलाइनबाट चल्ने या पेट्रोल डिजलबाट चल्ने गाडीहरूलाई अब विस्थापन गर्ने, अब नयाँ इलेक्ट्रिक मात्रै इलेक्ट्रिक भेहिकल मात्रै अब नेपालमा चाहिँ आयात गर्न थाल्ने भन्ने खालको चाहिँ अहिलेको बजेटबाट देखिएको छ। भनेपछि अब त्यो उद्योग आएर नेपाल खुल्ला अहिले अरबौँ अरब 10औं अरब 20औं अरब लगानी गरेर यहाँ उद्योग खोल्न सक्छ। त्यो सक्दैन, त्यो आउँदैन। अब 10 वटा अघि पनि अघिल्लो वक्ताले पनि भन्नुभयो 10 वटा उद्योग यहाँ खोल्न टप ब्रान्डका अरे त्यो पनि उद्योग खोल्न दिएर को आउला यहाँ। त्यो खालका यो हचुवाका भरमा चाहिँ यहाँ नेपालमा चाहिँ पोलिसी अपनाइन्छ। पोलिसी मेकरहरू त्यस्ता छन्। तर पनि अब खोल्ने भनेर फेरि जथाभावी खोल्नु पनि त्यो भोलि गएर त्यो कुनै पनि उसलाई व्यवसायीलाई चाहिँ फेरि मर्का पर्न जान्छ अगाडिको व्यवसायीहरूलाई, त्यो पनि हुनु हुँदैन। तर अब एउटा नीति बनाएर यतिसम्मका उद्योगहरू नेपालमा सम्भव छ त्यसलाई चाहिँ खोल्न दिनुपर्छ भनेर त्यही खालका अवसरहरू दिने भने नेपालमा त्यसलाई त्यसपछि ती व्यवसायीहरू त्यसका जुन डिलरहरू छन् तिनीहरूलाई पनि अटोमोबाइल व्यवसाय गर्नलाई सस्टेन हुने अवस्था आउन सक्छ। तर यहाँ आज एउटा छ नीति, भोलि मान्छे व्यक्ति चेन्ज भएपछि अर्को नीति हुन्छ, पर्सि फेरि अब सरकार चेन्ज भएपछि अर्को नीति आउँछ। वर्षमा 2-3 नीतिहरू परिवर्तन हुँदासम्म नेपालमा चाहिँ मलाई अटोमोबाइल व्यवसाय अब मैले झन् अटोमोबाइल व्यवसाय गर्न लागेको 25 वर्ष भइसक्यो। विभिन्न उतार चढाव छ, यहाँ आफ्नै उतार चढाव छँदैछ। कहिले प्रडक्ट कुनै एउटा यो पनि एउटा साइकल हुँदो रहेछ। कहिले त्यही प्रडक्ट चाहिँ बिक्री हुन्छ, डिमान्ड हुन्छ, कहिले चाहिँ त्यो प्रडक्ट चाहिँ फेरि त्यसको 2-4 वर्षपछि हराउँछ। त्यो एउटा आफ्नो साइकल छँदैछ। त्यताबाट एउटा ती के अरे चुनौतीहरू त थिँदै थिए। फेरि सरकारको पोलिसीको छुट्टै चुनौती छ। अटोमोबाइललाई धेरै गाह्रो अवस्था छ भोलिका दिनमा पनि र आजका दिनसम्म पनि।
विद्युतीय सवारी साधनको अहिलेको यहाँको हाइड्रोको हिसाबले अब जुन सम्भावना यताउति अब विभिन्न कारणले त्यो सम्भावना हो, तर अब अघि नै वक्ताले भने जस्तै अब त्यो जुन पहाडी बेल्टहरूमा त विद्युतीय गाडी चलाउन सक्ने तत्कालीन अवस्था छैन। अब यो सहरी क्षेत्रहरूमा चलाउन सक्ने अवस्था होला, तर विभिन्न चुनौतीहरू छन् यहाँका। त्यसका यो इन्फ्रास्ट्रक्चर कतिको छ, ती गाडीहरूलाई विद्युतीय सवारीहरूलाई चाहिँ के अरे अब ती जुन मर्मत गर्नको लागि टेक्निसियनहरूको अब कतिको अहिले तिनीहरू चाहिँ यहाँहरू नेपालमा उपलब्ध छन्, त्यस्ता कुराले पनि अलिकति प्रभाव पारिरहेको छ। अहिले हामीले सबैले अब आँखा लगाइराखेको भनेको अब विद्युतीय सवारी साधन नेपालको भविष्य पनि हो, अवश्य नै हो। अहिले यो वर्ष अब अघिल्लो यो 2076-77 सालमा नेपाल टोटल इम्पोर्टको झन्डै 3 देखि 3.5% यो विद्युतीय सवारी साधनको इम्पोर्ट आयात हुन थालिसकेको अवस्था थियो। तर जब 77-78 मा कतिवटा अर्थमन्त्री हुँदाखेरि जुन खालको यो विद्युतीय सवारी कर लगाइयो, त्यसपछि लगभग टप्पै भयो भन्नु पर्यो। अब सायद अलिकति यो वर्षबाट राम्रो होला, तर यहाँ कस्तो भयो भने अलिकति डम्पिङ हुने ठाउँ हुन्छ कि भन्ने खालको विद्युतीय सवारीका डम्प हुने सम्भावना पनि त्यतिकै देखिएका छन्, जुन विगतले पनि देखाइरहेको छ। जस्ता खालका प्रडक्टहरू पनि आयात भएका छन्, ल्याएका छन्, अनि उपभोक्ताहरू फँसिएका छन्। त्यस्ताहरूलाई चाहिँ एउटा कमसेकम क्वालिटी म्यानेजमेन्ट एउटा चाहिँ सिस्टम या त्यो खालको एउटा क्षेत्र या एउटा कुनै निकाय हुनुपर्छ जस्तो लाग्छ। त्यो निकायले त्यो खालकोलाई मात्रै अब इम्पोर्ट गर्न दिने हो भने विद्युतीय सवारी साधनको भविष्य चाहिँ छ। अन्य सवारी साधनको भन्ने भने अब मलाई लाग्छ अब त झनै अब यो अब विद्युतीय पछि फेरि अझै अब हाइड्रोजन फ्युलको पनि नेपालमा होस् या अब विभिन्न अरू देशहरूमा पनि यसको अन्वेषणहरू या अब त्यो उत्पादनहरू सुरु गरेछ। पक्का पनि नेपालमा पनि केही वर्षपछि त्यो पनि आउन थाल्ला। अझ योभन्दा अब के अरे अझै त्यो एडभान्स सवारी साधन पनि रहेको छ र अझै अझ विद्युतीय सवारी साधनलाई हामीले एकदमै यो वातावरणीय मैत्री भन्छौँ। त्यो वास्तव भने विद्युतीय सवारी साधन पनि त्यति वातावरणीय मैत्री होइन जति 100% वातावरणीय मैत्री चाहिँ होइन यो। किनभने जुन अब यो भोलि गएर यसका यसलाई सेटल गर्नुपर्ने अवस्था आउँछ। अघि सरले भन्नुभयो चाहिँ यो हजारौँको सङ्ख्यामा आउँदाखेरि यो अब त्यसको वातावरणीय प्रभावको त्यसको मूल्याङ्कन गर्ने भने त्यतिखेर यो पनि वातावरणीय पूर्ण वातावरणीय चाहिँ होइन। तर अहिलेका अब डिजल पेट्रोलको तुलनामा यो चाहिँ कैयौँ गुणा चाहिँ वातावरणीय अनुकूल चाहिँ छ। अहिलेको भविष्य भनेको हाम्रो लागि यही हो र भोलि हाइड्रोजन फ्युलको आयो भने योभन्दा अझै बढी राम्रो होला। र यो सम्भावना अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने जुन यो अब यो जुन सम्भावना छन् अटोमोबाइलको सम्भावना, यो चाहिँ नेपालमा आफ्नै उत्पादन नभएसम्मको अवस्थामा चाहिँ खासै यो बाहिरबाट इम्पोर्ट गरेर यहाँका व्यवसायीहरूलाई चाहिँ राम्रो अपर्च्युनिटी त्यो खालको अवसर चाहिँ सिर्जित भइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। जिस्टमा मेरो यही नै हो र जुन फेरि पनि अब यहाँ सबै नेपाल अटो टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यो अपर्च्युनिटीको लागि। धन्यवाद, नमस्ते। थ्याङ्क यू ध्रुव सर, थ्याङ्क यू भेरी मच। हामीसँग अहिलेसम्मको यो डिस्कसनबाट मुख्य दुईटा कुराहरू यहाँ ध्रुव सरले निकै नै सटिक कुरा दिएर जानुभयो। नीति नियमकै खाँचो छ र जबसम्म साझा एजेन्डा एउटा हुँदैन, कुनै पनि पार्टी कुनै पनि नेतृत्व आए पनि इलेक्ट्रिक भेहिकलको विषयमा जबसम्म साझा एजेन्डा हुँदैन तबसम्म कुनै पनि च्यालेन्जेसहरू धेरै छ भन्ने खाले प्रसङ्गहरू उठे। अब म कार्यक्रमलाई अगाडि बढाउनको लागि मुख्य कुरा हामीसँग हुनुहुन्छ डिरेक्टर टेक्निकल यातायात व्यवस्था विभागका श्री रामचन्द्र पौडेल सर। उहाँलाई म यो गभर्मेन्टको पोलिसी कसरी अगाडि गइरहेको छ गभर्मेन्ट र सँगसँगै यसका डिस्पोजलका लागि के सोचेछ गभर्मेन्टले र भोलिका दिनमा हुन सक्ने सम्भावित के नीति नियमहरू अथवा सुविधाहरू सँगसँगै लिएर गएका छन्, यो विषयमा प्रकाश पार्दिनको लागि म श्री रामचन्द्र पौडेलज्यू तिर म लैजान चाहन्छु। रामचन्द्र पौडेल सर।
सबैलाई नमस्कार। विशेष गरेर यो अटो नेपालका अटोलाई यो कार्यक्रम आयोजना गर्नुभएको र हाम्रो यता व्यवस्था विभागको तर्फबाट मलाई चाहिँ इलेक्ट्रिक भेहिकल्सको पोलिसीको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। सुरु गरे अब पूर्व वक्ताज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। सरकारको पोलिसी स्टेबल छैन, कहिले केही कुरा कहिले केही कुरा यसरी चेन्ज नै भइरहेको छ। वास्तवमै त्यो विषय हेर्दाखेरि यथार्थ पनि हो जस्तो देखिन्छ। धेरै कुराहरू त आइसकेको बेलामा धेरै समय लाग्दैन। इलेक्ट्रिक भेहिकल्सको सुरुमा हाम्रो गोविन्द सरले विश्वकै परिदृश्य अगाडि राख्नुभयो। हाम्रो ध्रुव सरले चाहिँ नेपालको सन्दर्भमा विशेष गरेर कमर्सियल एस्पेक्टबाट कुराहरू राख्नुभयो। अब मैले भन्नुपर्दाखेरि चाहिँ सरसर्ती जाँदाखेरि हाम्रो यतिवटा चाहिँ संविधानबाट सुरु गरेर ऐन नियमदेखि लिएर नीति कार्ययोजना रणनीति योजना गरेर यति धेरै छन्। स्क्रिनमा देखिएको छ। यो सबै वातावरणसँग सम्बन्धित, सवारी साधनसँग सम्बन्धित र कुनै न कुनै रूपमा इलेक्ट्रिक भेहिकल्सहरूसँग पनि सम्बन्धित छ। त्यसरी जाँदाखेरि अब नेपाल सरकारले अहिलेसम्म लिएको नीतिमा चाहिँ खास भन्यो भने सरकारले दिन सक्ने सहुलियत छुटहरू भनेको भन्सारको क्रममा आयातमा चाहिँ भन्सार महसुल, त्यस्तै अन्तशुल्क, अनि यो मूल्य अभिवृद्धि कर, सडक निर्माण तथा यो सुधार दस्तुर, यस्तै कुराहरूमा चाहिँ छुट दिने हो। र त्यो इलेक्ट्रिक भेहिकल्सको पार्ट्सहरूलाई र इलेक्ट्रिक भेहिकल्सलाई पनि दिइएको छ, ब्याट्रीलाई पनि दिइएको छ। त्यो तपाईँको हकमा समय समयमा यो चाहिँ रिभाइज हुँदै गएर पोहोर सालको बजेटमा चाहिँ हाम्रो विशेष गरेर भन्सार महसुल पनि बढ्यो, अन्तशुल्क पनि बढ्यो, तर यसपालि रेक्टिफाई भइसकेको छ त्यो कुरा। त्यस्तै गरेर हाम्रो यो सन् 2014मा आएको 2071मा आएको चाहिँ वातावरण मैत्री यातायात नीति थियो। त्यसले पनि एकदमै महत्त्वकांक्षी योजनाहरू उद्देश्यहरू अगाडि सारे पनि विद्युतीय पानीको प्रयोगलाई प्रमोट गर्ने कुरा, सम्बन्धित पूर्वाधार निर्माणको कुरा र व्यापार व्यवसाय उद्योगलाई पनि प्रोत्साहन दिने कुरा थियो। त्यस्तै गरेर कन्भर्जनको कुरालाई पनि जोड दिएको त्यसमा। इन्भाइरोमेन्ट प्रोटेक्सन, इमिसन रिडक्सन त भइ नै हाल्यो। यसका चाहिँ केही रणनीतिक कार्यक्रमहरू पनि थिए। 2020 सम्ममा वातावरण मैत्री सवारी साधनहरूको संख्या चाहिँ टोटल सवारी साधनको 20% पुर्याउने भन्ने थियो। त्यस्तै गरेर विभिन्न किसिमको चाहिँ आयकरमा, भन्सार महसुलमा, मूल्य अभिवृद्धि करमा, अन्तशुल्कमा छुटहरू दिने कुरा थिए। र टेस्ट र रजिस्ट्रेसनको प्रक्रियालाई चाहिँ सहजीकरण गर्ने कुरा पनि थियो। त्यसै गरेर ब्याङ्कबाट चाहिँ सहुलियतहरू कर्जा उपलब्ध गराउने कुरा पनि थियो। र पर्यटकीय क्षेत्रमा विद्युतीय सवारी साधन अथवा वातावरण सवारी साधनलाई प्रयोगलाई बढावा दिने कुरा पनि थियो। त्यस्तै गरेर नन मोटराइज ट्रान्सपोर्टदेखि लिएर ग्रिन ट्रान्सपोर्टको अरू कुरालाई पनि प्रमोट गर्ने कुरा थियो। ब्याट्री रिसाइक्लिङ इन्डस्ट्रीलाई पनि प्रमोट गर्नुपर्छ भन्ने त्यही नीतिमा आएको थियो। तर त्यति धेरै ब्याट्री रिसाइक्लिङ गर्ने उद्योगहरू हामी कहीँ स्थापना भइसकेका छैनन् अझै। समग्रमा त्यति थियो भने त्यस्तै गरेर हाम्रो एउटा चाहिँ 2016 देखि 21 को लागि चाहिँ एउटा स्ट्राटेजिक वर्क प्लान फर डेभलपमेन्ट अफ रोड रेल एन्ड ट्रान्सपोर्ट फर प्रोस्पेरस नेपाल भन्ने एउटा रणनीतिक योजना बनेको थियो। त्यसमा पनि 20% जति सवारी साधनलाई चाहिँ वातावरण सवारी साधनमा कन्भर्ट गर्ने भन्ने उद्देश्य राखिएको थियो 2021 सम्म। त्यो पनि पुरा होला जस्तो अवस्थामा अहिले छैन। तर अहिले आएर पोहोर सालको बजेटमा चाहिँ व्यापक रूपमा चाहिँ अन्तशुल्क र भन्सार महसुल वृद्धि भए पनि यसपालिको बजेटमा चाहिँ धेरै नै अब सुन्दाखेरि एम्बिसियस लाग्ने योजना कार्यक्रमहरू परेका छन्। बजेट भनेको चाहिँ सरकारले एउटा आफूले गर्ने कुराको स्टेटमेन्ट मात्रै हो। त्यसलाई इम्प्लिमेन्ट गर्नलाई विज्ञ कार्यदल बनाउने, नीति बनाउने, कहाँ छुट दिनुपर्छ भनेर डिटेल प्रोग्राम्स प्लान बनाइने छ भन्ने कुरा पनि भनिएको छ। त्यसरी हेर्दा चाहिँ हामीले सबै सवारी साधनलाई होइन कि खालि हलुका सवारी साधनहरू मात्रै 2088 विक्रम सम्वत 2031 सम्म चाहिँ हलुका सवारी साधनहरू चाहिँ लगभग सबैलाई इलेक्ट्रिक भेहिकल्समा कन्भर्ट गर्ने अथवा इलेक्ट्रिक भेहिकल्सले विस्थापन गर्ने, कन्भर्ट हुँदा पनि विस्थापन गर्ने भन्ने कुरा छ। यसपालिको बजेटबाट जब अन्तशुल्क चाहिँ घटेको छ विद्युतीय सवारी साधनमा। त्यस्तै गरेर इलेक्ट्रिक भेहिकलमा कन्भर्ट हुने फोसिल फ्युल भेहिकल्ससम्म चाहिँ नवीकरण शुल्क र यो सडक निर्माण तथा मर्मत सम्बन्धी शुल्क छ त्यो चाहिँ छुट दिने भन्ने कुरा छ। संसारका 10 उत्कृष्ट विद्युतीय सवारी निर्माताहरूलाई नेपालमा लगानी गरेर उद्योग स्थापना गर्नलाई आकर्षित गर्ने र तिनीहरूलाई चाहिँ आवश्यक कर छुटहरू, त्यस्तै गरेर जमिन चाहिँ लिजमा चाहिँ निःशुल्क उपलब्ध गराउने भन्ने कुरा पनि परेको छ। त्यस्तै गरेर प्रदेश सरकारहरूलाई र स्थानीय सरकारहरूलाई अनुदान दिने, प्रदेश सरकार स्थानीय सरकारसँग संयुक्त लगानीमा सङ्घीय सरकारले
यातायात विद्युतीय यातायात सेवा सञ्चालन गर्ने भन्ने कुरा छ र साथसाथै 500 वटा जति चार्जिङ स्टेसन टर्मिनल बिल्डिङहरू विद्युतीय सवारीसँग सम्बन्धित निर्माण गर्ने भन्ने कुरा पनि परेको छ र भन्सार महसुल चाहिँ 10 देखि 40% सम्म पिक पावर हेरेर यसमा पनि एउटा हल्का चाहिँ के भएको छ भन्दाखेरि पोहोर सालको यो भन्सारको दरहरूमा के थियो भने भन्सार महसुल चाहिँ खालि पावर मात्रै उल्लेख गरिएको थियो अन्तशुल्कमा पिक पावर भनिएको थियो तर यसपालिको यो आर्थिक अध्यादेशमा चाहिँ हेर्दाखेरि हामीले भन्सार महसुल पनि पिक पावरमा लगाइएको छ पिक पावर र रेटेड पावर चाहिँ एउटा विवाद पनि उत्पन्न भएको छ अहिले भन्सारमा तपाईहरुले कतिको याद गर्नु भएको छ इलेक्ट्रिक मोटर्सको चाहिँ दुई थरीको पावर हुन्छ एउटा रेटेड पावर सर्टेन भोल्टेजमा सर्टेन एमाउन्टसम्म करेन्ट पठाउँदाखेरि प्रड्युस गर्ने पावर लामो समयसम्म आउन सक्ने म्याक्सिमम पावर डाइरेक्टेड पावर हो भने एकदम फ्र्याक्सन अफ सेकेन्डलाई कहिले 2-3 सेकेन्डलाई उत्पादन गर्न सक्ने सडन बर्स्ट अफ पावर चाहिँ जुन पावर हुन्छ त्यसमा आधारित भएर भन्सार महसुल लागेको छ त्यसले गर्दाखेरि पिक पावर गर्दा अब रेटेड पावर भन्दा कहिलेकाहीँ 1.5 गुणा 2 गुणा 3 गुणासम्म पनि धेरै हुने गर्छ त्यसले गर्दा पनि अलिकति अलि राजस्वको तल असर पर्ने देखिन्छ यो अवस्था छ अब सरकारको नीति भन्नुहुन्छ भने वातावरण मैत्री सवारी यातायात नीति जुन योतरमा आएको छ त्यो मूल नीति हो त्यसपछिको रणनीतिक योजना पनि हो 16 देखि 21 को र समय समयमा आउने आर्थिक ऐनहरू आर्थिक अध्यादेश र त्यससँग सम्बन्धित सबै आयकर ऐनदेखि मूल्य अभिवृद्धि कर ऐन भन्सार ऐन सबै अन्तशुल्क ऐनहरूले मार्फतबाट र कर्जा सरलीकरणबाट चाहिँ सरकारले चाहिँ आर्थिक पक्षमा चाहिँ आफूले दिन सक्ने छुट सुविधाहरू प्रदान गरेको छ त्यसै गरेर विद्युतीय सवारीमा चाहिँ वार्षिक कर लाग्दैन थियो पोहोर सालसम्म तर गएको आर्थिक वर्षदेखि फेरि अहिले हाम्रो यो राजस्व परिचालन गर्ने राजस्वको स्रोत जुटाउनको लागि चाहिँ प्रदेश सरकारहरूले फेरि वार्षिक कर पनि लिन थालेका छन् त्यसले गर्दा चाहिँ एक किसिमको पोलिसी स्टेबिलिटी चाहिँ छैन वार्षिक कर पनि लाग्दैन भनेर मान्छेले एक किसिमको अनुमान गरेर विद्युतीय सवारी साधन किनेका थिए वार्षिक कर पनि लाग्न थालेको छ सायद त्यो फेरि यसपालि रिभिजन पनि हुन सक्छ मेरो विचारमा सम्भावना त्यो पनि छ अवस्था चाहिँ यो छ अहिलेको हामीले हेर्दाखेरि सरकारले नीति अनि हामीले चाहिँ विद्युतीय सवारीहरूलाई चाहिँ फोसिल फ्युलको भेहिकल्सहरूलाई चाहिँ हामीले एउटा कन्फर्मिटी अफ प्रोडक्सन भनेर अहिलेसम्म इमिसनको मात्रै हेर्ने गरेका छौँ भने इलेक्ट्रिक भेहिकल्सहरूको चाहिँ हामीले नेपालमा आउने देखि सबै सवारी साधनहरूलाई चाहिँ एउटा सामान्य किसिमको सरसरी परीक्षण रोड टेस्ट हुँदैछ वास्तवमा ल्याबोरेटरी बेस्ड टेस्ट गर्नलाई हामीसँग च्यासिस जेनोमिटरहरू अथवा इलेक्ट्रिक मोटर्सलाई टेस्ट गर्न सक्ने क्यापेसिटी हाम्रो कार्यालयमा छैनन् त्यो त हाम्रो फोसिल फ्युल भेहिकलको पनि टेस्ट गर्न सक्ने हाम्रो क्षमता छैन यातायात व्यवस्था विभाग र धेरै जसो यातायात व्यवस्थापनको काम चाहिँ अहिले फेरि हाम्रो सङ्घीय सरकारमा नरहेर प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयमा गइसकेको अवस्था छ त्यसले गर्दा पनि यातायात विभाग चाहिँ हामी सँगमा छौँ हामीले चाहिँ मुख्य गरेर नीति निर्माणमा राष्ट्रिय नीति निर्माणमा र प्रदेश र स्थानीय सरकारसँग समन्वयको भूमिका खेल्छौँ अब इलेक्ट्रिक भेहिकल्सको दर्तामा दिने छुट वार्षिक करमा दिने छुट अथवा दर्ता प्रक्रियालाई सरलीकरण गर्ने कुराहरू जम्मै प्रदेश सरकारमा त गइसकेको छ त्यो पनि अब यो आउने आर्थिक वर्षमा चाहिँ हामीले एउटा कन्भर्जनको स्ट्यान्डर्ड नभएर म त अहिलेको स्वायत्त यातायात व्यवस्था ऐन 2049 अन्तर्गत पनि फोसिल फ्युल भेहिकललाई इलेक्ट्रिक भेहिकलमा कन्भर्ट गर्न मिल्छ नमिल्ने होइन सवारीमा फेरबदल गर्नलाई यातायात व्यवस्था कार्यालयको प्रमुखको स्वीकृति लिएर गर्न सकिने भावना अहिले पनि छ तर कार्यालयहरूले चाहिँ मापदण्ड नभएको अवस्थामा अहिले के हो कसो भनेर त्यसको स्वीकृति दिने अथवा सम्बन्धित पक्षले लिएर कन्भर्जन गर्ने काम पनि त्यति उत्साहजनक रूपमा हुन सकेका छैन त्यसलाई चाहिँ हामीले एड्रेस गर्नलाई चाहिँ यसपालि अब यो 78-79 मा चाहिँ हामी एउटा कन्भर्जनको नेसनल स्ट्यान्डर्ड बनाइदिन्छौँ र त्यो चाहिँ सबै प्रदेश सरकारलाई पनि बाइन्डिङ हुन्छ त्यसपछि कार्यालयहरूले सायद सहज रूपमा चाहिँ कन्भर्जनलाई पनि अनुमति दिनेछन् र बाहेक यो सरकारले यसपालि लिएर आएको चाहिँ आर्थिक बजेटबाट र आर्थिक अध्यादेशबाट ल्याएका चाहिँ यो छुटका प्याकेज चाहिँ वास्तवमा भन्यो भने गत वर्षको तुलनामा एकदमै उत्साहजनक नै मान्नुपर्छ यसलाई अब सायद यसपालि वृद्धि पनि हुन्छ तर इलेक्ट्रिक भेहिकल्स फेरि हाम्रो पवन सरले भने जस्तै तुरुन्तै एकदम होसेर यो विकल्प नै होला फोसिल फ्युललाई टोटली रिप्लेस गर्ला तुरुन्तै 5 वर्षमा 10 वर्षमा हुने हामी त्यति सोचे सक्ने अवस्थामा छैनौँ किनभने इलेक्ट्रिक भेहिकल्सहरू संसारभरि सबै यही निर्माता कम्पनीहरूलाई छोडेर जम्मैले R&D फेजमै छ यो डिजल पेट्रोल इन्जिन जस्तो ट्राइड एन्ड टेस्टेड फुल्ली रिलायबल चाहिँ होइन तर पनि अब भविष्य चाहिँ यही नै हो फेरि हामी जानु पर्ने हुन्छ विदेशी लगानीको कुराहरू पनि आएका छन् नेपाल त्यति ठुलो बजार होइन र फेरि निर्यातको लागि पनि हामीसँग त्यति समुद्रको एक्सेस पनि छैन त्यति मार्केट प्रमोट गरेर स्ट्रङ ब्रान्ड इस्टाब्लिस गर्न सक्छौँ सक्दैन हामी त अर्को बाटो छ नेपाल सरकारले चाहिँ आफूले गर्न सक्ने
कुराहरू बढेको छ। अब निश्चय पनि केही कुराहरू चाहिँ धेरै महत्त्वाकांक्षी हुन् कि भन्ने कुरा पनि आयो, तर त्यो मध्येमा पनि केही कुरा हामी गर्न सक्यौँ भने कमसेकम एसेम्ब्ली प्लान्टहरू मात्रै 2 पाङ्ग्रेको पनि स्थापना हुन सक्यो, 3 पाङ्ग्रे स्थापना हुन सक्यो, र कुनै लगानीकर्ताले इच्छा देखायो भने पनि हामी चाहिँ अलिकति सहज अवस्थामा नै पुग्नेछौँ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। यति भन्दै मेरो चाहिँ प्रस्तुति म यतिमै टुङ्ग्याउँछु। धन्यवाद। थ्याङ्क यू भेरी मच रामचन्द्र पौडेल सर। बहुतै एकदमै जानकारीमूलक इन्फर्मेसन्सहरू पनि हामीलाई सेयर गर्नुभयो र विभिन्न खाले क्वेसन एन्सर्सहरू पनि छ यो सम्बन्धमा, र पछि यहाँहरू मध्ये हामी आउनेछौँ। म यहाँहरूलाई आजका सम्पूर्ण उपस्थितिहरूलाई म एउटा सानो कुरा जानकारी गराउन चाहन्छु। नासा नेपाल विगत दशौंदेखि नेपालमा एउटा अटोमोबाइल्सको छाता सङ्गठनको रूपमा काम गरिरहेको नेपाल अटोमोबाइल्स एसोसिएसन हो, र यसमा अन्तर्राष्ट्रिय नियामक संस्था जस्तो फेडरेसन अफ इन्टरनेसनल अटोमोबाइल्स, इन्टरनेसनल मोटरसाइकल फेडरेसन लगायत FIA FIM को नेपालको आधिकारिक महासङ्घ पनि रहेकोले यस्तो यातायात व्यवस्था विभाग लगायत कुनै पनि यस्ता खाले सङ्घ संस्थाहरू, अर्गनाइजेसन्सहरू, गभर्मेन्ट अर्गनाइजेसन्सहरूले पनि भोलिका दिनमा कुनै अन्तर्क्रिया गर्दाखेरि नासा नेपाललाई पनि सहभागी गराएर लाँदाखेरि धेरै नै सजिलो हुने थियो भन्ने एउटा मैले यहाँलाई सेयर गर्दै अब अर्को हामीसँग वक्ता हुनुहुन्छ नवराज पौडेल सर, प्रेसिडेन्ट न्यू एनर्जी भेहिकल एसोसिएसनका, र प्रेजेन्ट सिनेरियो अफ EV एन्ड इट्स टेक्निकल एक्सपर्टको बारेमा छोटकरीमा बताइदिनको लागि म नवराज पौडेल सरलाई अनुरोध गर्छु। नवराज पौडेल सर। हजुर नमस्कार, धन्यवाद नेपाल अटो र नासालाई र उपस्थित हुनुभएका सम्पूर्ण यहाँ सहभागीलाई चाहिँ फेरि पनि नमस्कार छ। म चाहिँ नेपाल न्यू एनर्जी भेहिकल एसोसिएसनको अध्यक्ष र विगत केही लामो समयदेखि अटोमोबाइल अथवा इलेक्ट्रिक भेहिकलमा रिसर्च पनि गरेका छौँ, र नेपालमा ठुलो सम्भावना पनि देखिएको कारणले गर्दाखेरि हामीले एउटा ठुलो मिसन बोकेर एउटा नेभाले एउटा रूपान्तरण गर्न र एउटा क्रान्ति गर्नकै लागि भनेर चाहिँ हामी चाहिँ यसमा विशेष चाहिँ ध्यान दिएका छौँ। र अहिले विगत केही वक्ता सरहरूले भन्नुभयो जसरी चाहिँ हाम्रो नाडाका सभापति जुन EV कमिटीका सभापति ध्रुव सर हुनुहुन्छ, ध्रुव थापा सरको जुन भनाइअनुसार म त्यति सहमत भइन। उहाँ एउटा EV कमिटीको सभापति भए तापनि र EV प्रतिको जुन उहाँले जानकारी लिनुपर्ने हो त्यो चाहिँ अझ त्यति धेरै पुगेन जस्तो लाग्यो। र उहाँको कमेन्ट भन्दा पनि अबको समय के छ भनेपछि विगत हामीले हेर्दाखेरि 76-77 कै कुरा हेर्दाखेरि हामीले जुन नाडाको जुन चहल पहल हेर्दाखेरि इलेक्ट्रिकमा यति धेरै ठुलो चहल पहल भयो कि बुकिङ पनि त्यतिकै भए। तपाईँ हेर्न सक्नुहुन्छ MGमा MGको त्यति नै बुकिङ थियो, त्यतिकै निरु थियो, त्यसै गरेर चाहिँ यतापट्टि किराको त्यस्तै थियो, त्यस्तै गरेर डिगोको चाहिँ त्यस्तै खालको चाहिँ साना इलेक्ट्रिक कारहरूमा त्यतिकै बुकिङ भइरहेका थिए। त्यो भएकोले यो चाहिँ त्यतिसम्मको नेपालमा अप्ठ्यारो र अब भविष्य छैन या चाहिँ अलिकति अन्यलग्रस्त छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि अबको 1 वर्षले नै देखाउने छ यसको रिजल्ट। किनकि अब जसरी चाहिँ अहिले सरकारले चाहिँ जुन किसिमको चाहिँ बजेटमा चाहिँ जुन इलेक्ट्रिक भेहिकल प्रतिको जुन बजेट लिएर आयो या चाहिँ कर अहिले चाहिँ ल्यायो, त्यसले चाहिँ जनताप्रतिको एउटा चाहिँ ठुलो आशा ल्याछ। र अब एउटा के छ भनेपछि आज चाहिँ यो इन्भाइरोमेन्ट डे जुन 5 भन्ने छ, र आज हामीले चाहिँ जुन COVID-19 को जुन एउटा चाहिँ सफल भए तापनि आज हामीले चाहिँ काठमाडौँको इन्भाइरोमेन्ट हेर्दाखेरि निकै स्वस्थ हावापानी हामीले चाहिँ फिल गरिरहेका छौँ। बाहिर हेर्दाखेरि क्लिन देख्छौँ, आकाश निलो देख्छौँ। यही खालको इन्भाइरोमेन्ट हामी चाहिँ पाइराख्नुको लागि इबर हाम्रा पछिका जेनेरेसनहरूले पाउनको लागि पनि इलेक्ट्रिक भेहिकलमा जाने विकल्पहरू छैन। त्यसैले आज राज्यले 2.25 खरब पेट्रोलियम पदार्थ खरिद गर्दाखेरि जुन व्यापार घाटा बियर गरिरहेको छ, जसको कारणले गर्दाखेरि वर्षेनी 37,000 युवादेखि बाल बच्चाको चाहिँ ज्यान गइरहेको छ वातावरण प्रदूषणको कारणले गर्दाखेरि। अब यही फोसिल फ्युलको पोल्युसन नै बढी देखिएको छ, किनकि काठमाडौँ या नेपालमा ठुला उद्योग धन्दाहरू केही पनि छैन। बढी मात्रामा फोसिल फ्युलको प्रयोगको कारणले गर्दाखेरि पोल्युसन बढी भएको कारणले गर्दाखेरि अबको समय यस एउटा मात्रै विकल्प छ इलेक्ट्रिफाई। र अब हाम्रो उद्देश्य भएको के छ भनेपछि नेभाको एउटा उद्देश्य र राज्यको उद्देश्य पनि ठ्याक्कै मेल हुन गएको छ, र वर्ल्डको एउटा चाहिँ वातावरण मैत्री साधनको लागि प्रमोसन गर्न सब्सिडी दिने कुराहरू चाहिँ बढिरहेको अवस्थामा नेपालले जुन अहिलेको ल्याएको चाहिँ यो स्वागत योग्य भएको कारणले गर्दाखेरि अबको 10 वर्षमा
पूर्ण रूपले चाहिँ साना भेहिकलहरू सकेसम्म ठुला भेहिकलहरू पनि कम्प्लिटली चाहिँ ठुला सहरहरू नेपालका चाहिँ राजधानी लगायतका मेन जति पनि स्मार्ट सिटीहरू जस्तो पोखरा, विराटनगर, नेपालगञ्ज, धनगढी जस्ता सहरहरूमा चाहिँ अबको समयमा चाहिँ इलेक्ट्रिक भेहिकल मात्रै सञ्चालन गर्नुपर्ने जस्तो देखिन्छ। जसको कारणले गर्दाखेरि वातावरणदेखि लिएर र अन्य चाहिँ अब अहिलेको जुन ट्राफिकको समस्या छ यसलाई पनि पूर्ण रूपले कम गर्न सकिन्छ। त्यो इलेक्ट्रिकको एउटा चाहिँ अब अहिले ल्याएको जुन बजेटको कारणले गर्दाखेरि र सँगसँगै अबको कि इलेक्ट्रिकको भविष्य अन्यलग्रस्त जस्तो एउटा एकदमै सामान्य मान्छेले तपाईले हेर्न सक्नुहुन्छ जस्तो तराईमा एक दुईवटा ई-रिक्साहरू प्रोडक्सन गरिराखेर उनीहरू आफ्नो जीविका चलाइरहेका छन् जो एकदमै सामान्य परिवारको मान्छे छ। ऊ मान्छेले उत्पादन गरेको आज चाहिँ 2500-3500 ई-रिक्साहरू चलिरहेका छन्, 3500 जनालाई रोजगारी दिइरहेको छ भनेपछि एउटा सामान्य व्यक्तिले उसले चाहिँ करिब 10 लाखको इन्भेस्ट नगरी पनि छैन होला त्यो अवस्थामा पनि इलेक्ट्रिक भेहिकल उसले उत्पादन गरेको छ भने इलेक्ट्रिक भेहिकल भनेको चाहिँ पुर यसको कम्पोनेन्ट्स भनेको ब्याट्री हो, मोटर हो, कन्ट्रोलर हो। यो प्रोडक्ट चाहिँ अब जसरी चाहिँ हामीले चाहिँ इम्पोर्ट भनेको यसको चाहिँ लगभग 90% चाहिँ चाइनाबाट नै देखिएको छ र इन्डियामा या चाहिँ अन्य देशहरूमा पनि चाइनाकै प्रोडक्टलाई चाहिँ एसेम्बल गरेर बडी बाहिरको भए तापनि तर धेरै जसो लिथियम आयनको प्रोडक्ट चाहिँ भनौँ कोर प्रोडक्ट चाहिँ चाइनाकै युज हुने भएको कारणले गर्दाखेरि छिमेकी राष्ट्र भएको नाताले र हाम्रो भूगोल अनुसार ठुला ठुला हाइवे नभएको कारणले गर्दाखेरि हाम्रो जुन रेन्ज चलिरहेको छ 200-400 सम्मका 450 500 सम्मका गाडीहरू भित्रिएका छन्। यो असाध्यै स्वागत योग्य छ र नेपालीले निकै सस्तोमा गाडी चलाउन सक्छन् र आज हेर्दाखेरि आज गभर्नमेन्ट लबिङ गर्दाखेरि पनि गभर्नमेन्टमा पनि सप्लाई गर्दाखेरि धेरै सस्तो र चुहाउट पनि कम हुने र यसबाट चाहिँ हाम्रो चाहिँ जुन व्यापार घाटाको धेरै प्रतिशत चाहिँ फ्युलमा गएको कारणले गर्दाखेरि त फ्युललाई धेरै रोक्न सकिने। जस्तै अहिले सामान्य 600-700 मात्रै सफा टेम्पो छ, त्यसले पनि लगभग अरबौंको फ्युल किन्नबाट या व्यापार घाटाबाट चाहिँ उसले बचत गरिरहेको छ। नेपालमै उत्पादन भएको बत्तीलाई खपत गर्नको लागि 1 युनिट हामीले 10 रुपियाँ तिर्छौँ तर खपत गरे बापत चाहिँ 1 युनिट भनेको चाहिँ 80 रुपियाँको आसपास छ। 1 युनिट हामीले जब खपत गर्छौँ विद्युत त्यो भनेको नेपालको लागि चाहिँ 80 रुपियाँको भ्यालु हो। त्यसरी चाहिँ हामीले चाहिँ कसरी चाहिँ विद्युत खपत गर्ने र अब आउने चाहिँ समयमा चाहिँ विद्युतको चाहिँ उत्पादन व्यापक भइरहेको अवस्था छ। लगभग अबको 3 वर्षमा 3000 मेगावाटको लागि चाहिँ तयारी अवस्थामा छ। अब यो अवस्थामा अब विद्युत बेच्दाखेरि भन्दा पनि कन्ज्युम गर्दाखेरि चाहिँ राज्यलाई फाइदा हुन्छ र अब अहिले सरस्वती हेर्दाखेरि नेपालमा लगभग अहिले भर्खरै कुरो पनि आयो लगभग आँकडा हेर्दाखेरि 40 लाख भेहिकलहरू छन् जसमध्ये चाहिँ 80% टु व्हिलर छन् र त्यसमा पनि तपाईको हाराहारी हेर्दै भने 1300 को आसपास व्हिलर इलेक्ट्रिक भेहिकल छन् र 4 व्हिलर इलेक्ट्रिक भेहिकल जुन 1300 छन् यो प्राइभेट कारमा र त्यस्तै गरेर चाहिँ अब ई-रिक्साहरू चाहिँ लगभग 50,000 को आसपास छन् के रे 50,000 त्यस्तै गरेर चाहिँ 20,000 जति चाहिँ के रे 7,000 जति चाहिँ तपाईको चाहिँ टु व्हिलर छन् र यसरी यो गर्दाखेरि पनि यसले पनि राज्यलाई एउटा ठुलो घाटा हुनुबाट जोगाएको छ र अबको दिनमा हामीले जुन किसिमको अहिले राज्यमा भएका चाहिँ 10,000 इलेक्ट्रिक के रे 10,000 जति ट्याक्सी छन् नेपालमा चाहिँ अहिले विगत केही वर्षदेखि चाहिँ अब भनौँ दशकौंदेखि चाहिँ जुन ट्याक्सी चलिरहेका छन् र जुन ट्याक्सीमा कन्ज्युम हुने स्पेयर पार्ट्सहरू लुब्रिकेन्टहरू र त्यसमा कन्ज्युम हुने चाहिँ फ्युलको कारणले गर्दा ठुलो राज्यमा चाहिँ भनौँ ठुलो चाहिँ बाहिरबाट आयातित भनौँ इन्धनहरू प्रयोग भएको छ र प्रोडक्टहरू चाहिँ यहाँ चाहिँ स्पेयर पार्ट्सहरू प्रयोग भएको छ। त्यसलाई कम गर्नको लागि 10 वर्षभन्दा पुराना नियर अबाउट चाहिँ 2010-11 सम्मका गाडीहरूलाई चाहिँ हामी त्यसलाई इलेक्ट्रिकमा कन्भर्जन गर्यौं र तिनीहरूलाई चाहिँ हामीले चाहिँ रेन्ज चाहिँ 200 सम्मको दियौं र त्यसको चाहिँ कस्ट चाहिँ नियर अबाउट अलिकति भोल्युममा जाने भने 7-8 लाखमा कन्भर्जन गर्यौं भने हामीले 5000 गाडी मात्रै कन्भर्जन गर्यौं भने पनि 3 अरब रुपैयाँ चाहिँ हाम्रो चाहिँ राज्यको ढुकुटी बच्ने रहेछ। यो पनि हाम्रो चाहिँ अनि त्यसमा चाहिँ हाम्रो इलेक्ट्रिसिटी सबै घटाउँदाखेरि 3 अरब रुपैयाँ बच्दो रहेछ भनेपछि अब हाम्रो विकल्प भनेको इलेक्ट्रिक गाडी बाहेक अरू छैन र अबको जुन विश्व जुन इलेक्ट्रिक एउटा वातावरण मैत्री साधन चाहिँ को लागि चाहिँ प्रमोसनको लागि गइरहेको छ भने अब हामीले यसको विकल्प अरू चाहिँ हामीले चाहिँ अब हाइड्रोजनको कुराहरू भोलि भविष्य अर्कै कुरा तर पेट्रोललाई चाहिँ हामी कसरी हुन्छ कम भन्दा कम पेट्रोलियम गाडीहरू चाहिँ युज गर्ने र अबको 10 वर्षभित्र पूर्ण रूपले काठमाडौँ एउटा ठुलो कम्प्याक्ट र
हाइली चाहिँ ट्राफिक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ पूर्ण रूपले चाहिँ इलेक्ट्रिफाई मात्रै गरेर यसलाई ग्रिन एउटा सिटीको रूपमा स्मार्ट सिटीको रूपमा चाहिँ या यो क्यापिटलको रूपमा चाहिँ परिणत गर्ने भन्ने एउटा एजेन्डाका साथ यो चाहिँ हाम्रो नेवारले चाहिँ अगाडि बढाएको छ। त्यसै गरेर अब जुन अब अहिले सरकारले ल्याएको जुन नीति छ यो नीतिलाई चाहिँ हामीले चाहिँ जुन स्वागत नै गर्नुपर्ने हुन्छ र अब अहिले जुन पोल्युसनको कारणले गर्दाखेरि जुन विश्वको कतिौं भनौँ न लगभग पहिलो नम्बर पहिले दोस्रो नम्बर पोल्युटेड सहरमा गनिन्छ काठमाडौँ। यसलाई जोगाउनको लागि चाहिँ विद्युतीय सवारी साधन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र आम सर्वसाधारणले पनि पर किलोमिटर भनौँ न 1 रुपियाँदेखि 2 रुपियाँसम्ममा चाहिँ गाडी गुडाउन सक्नुहुन्छ, जो कि बाइकको आसपासमा टु व्हिलर बराबरकै रेटमा चाहिँ उहाँले गुडाउन सक्नुहुन्छ भने साधारण मान्छेलाई पनि आवश्यक मान्छेहरूलाई पनि प्रयोग गर्न सक्ने भयो यस्तो अवस्थामा। अब त्यो भएको कारणले गर्दाखेरि इलेक्ट्रिक भेहिकललाई चाहिँ जति सक्दो नेपालीले र सकेसम्म चाहिँ जुन यहाँ एसेम्बल गर्ने कुराहरू छ, फ्याक्ट्री राख्ने कुराहरू छन्, यी कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नु चाहिँ जरुरी जस्तो देखिन्छ। हस्, धन्यवाद, नमस्ते। थ्याङ्क यू नवराज सर। अहिले हामीसँग धेरै नै इन्फर्मेटिभ इस्युजहरूमा डिस्कस गरेर जानुभयो सर, र क्वेसनहरूको पनि धेरै नै आइरहेको छ। हामी निर्धारित समयभन्दा 32 मिनट ढिलोको छौँ र यसलाई पनि म यहाँहरूलाई अलिकति जानकारी गराउँछु। अब हामीसँग 3 जना वक्ताहरू हुनुहुन्छ। 3 जना वक्ता पछि हामी क्वेसन एन्सर सेसनमा जान्छौँ र क्वेसन एन्सर्सहरू पनि आउने क्रम जारी छ। र म यसलाई ढिलो नगरिकन इलेक्ट्रिक भेहिकल सम्बन्धी विशेषज्ञ नै हुनुहुन्छ मिस्टर अशोक पङ्गिनी हामीसँग हुनुहुन्छ र इलेक्ट्रिक भेहिकलकै विषयमा र अलिकति यसलाई ट्रान्सपोर्ट हामी सानो गाडीमा बढी केन्द्रित भएको देखेर अलिकति ठुला ट्रान्सपोर्ट भेहिकलमा ट्रान्सपोर्टेसन सम्बन्धी गाडी या पब्लिक ट्रान्सपोर्टलाई पनि अलिकति गरेर आफ्नो भनाइ राखिदिनको लागि म अशोक पङ्गिनी सरलाई अनुरोध गर्छु। सर, मैले थोरै एउटा कुरा चाहिँ राख्नु, यो अन्तर्क्रिया नै भएको हुनाले म ध्रुव थापा। हजुर ध्रुव सर। मैले अलिकति नवराज सरले होइन, नवराजजी होइन, अहिले भर्खर कुरा राख्नु, त्यसमा अलिकति मैले डिबेट गर्न खोजेको त होइन, त्यसमा चाहिँ अलिकति फेरि त्यस विषयमा अलिकति ऊ नरहोस् भन्नाले हो। कस्तो भने मेरो टपिक थियो न्यू अपर्च्युनिटी इन अटोमोबाइल बिजनेस, भ्रम नरहोस् भनेर मैले त्यो अब न्यू अपर्च्युनिटी इन अटोमोबाइल बिजनेस भएको हुनाले मैले समग्र अटोमोबाइल बिजनेसमा केन्द्रित म आफै अब 3वटा कम्पनीको इलेक्ट्रिक भेहिकल इम्पोर्ट गर्छु। यो के अरे निम्जी अटो, यो केरला अटोमोबाइल्स, यसै के अरे प्राइसन र यसै गरेर अर्को कोइन्स हो नि। अब म आफू इलेक्ट्रिक भेहिकलको त्यसको विरुद्धमा जाने भन्ने कुरै हुँदैन। खालि मैले के भन्न खोजेको नवराजी भने या अरू साथीहरूले पनि भ्रम नरहोस्, मैले म आफू इलेक्ट्रिक भेहिकल कमिटीकै झन् चेयरपर्सन छु। मैले भन्न खोजेको अब यो पोलिसी जुन नेपालले बनाइरहेको पोलिसी आज एउटा छ, भोलि अर्को छ, यो हुनु भएन भन्ने खालको त्यतातिर गर्न खोजेको। र अटोमोबाइलको समग्र अटोमोबाइलको भविष्य चाहिँ यो जुन मैले त्यो बिजनेसको मोबाइलको भन्न खोजेको होइन कि अटोमोबाइल बिजनेसको भविष्य चाहिँ त्यति सकारात्मक भएन हामी व्यवसायीहरूको लागि, बिजनेस गर्नको लागि। ध्रुव सरको पनि कन्सर्न हामीले क्लियर गर्यौं। ध्रुव सरले भन्नु खोज्नु भएको एउटा सरकारको स्थिर अनुशासित र स्थिर एउटा पोलिसी र एजेन्डा भयो भने दीर्घकालीन रूपमा लगानी गर्नलाई सजिलो हुन्छ भन्ने आशय ध्रुव सरको थियो। धन्यवाद ध्रुव सर। र अब मैले अगाडि अशोक पङ्गिनी सरतिर लम्के, म अशोक सरलाई पनि म अनुरोध गर्दछु। हजुर धन्यवाद, नमस्ते सबैजनालाई, यहाँ आसिन हुनुभएको अध्यक्षज्यू र जति पनि दिग्गज प्रोफेसनलहरू हुनुहुन्छ यहाँ सबैलाई मेरो हार्दिक नमन है। म चाहिँ अशोक पङ्गिनी, म किया मोटर्समा चाहिँ करिब 3 वर्षदेखि आबद्ध छु। म आफू मेकानिकल इन्जिनियर प्लस अनि इलेक्ट्रिक भेहिकलमा आबद्ध भएको हुनाले चाहिँ मलाई केही इलेक्ट्रिक भेहिकलको बारेमा चाहिँ अलिकति नलेज चाहिँ छ, त्यो कुरा सेयर गर्न आएको छु। मलाई प्रोफेसर स्क्रिन सेयर गर्ने अनुमति दिनुहुन्छ? ओके, स्क्रिन सेयर गर्ने अनुमति मैले पाइसकेको छु। म अडिबल र भिजिबल छु नि है? हजुर हुनुहुन्छ सर। हजुर
हजुर सेल आई स्टार्ट है। अब मेरो चाहिँ म चाहिँ अलिकति अप्टिमिस्टिक पर्सन हो होइन, अलिकति इलेक्ट्रिक भेहिकल सम्बन्धीमा चाहिँ मैले अलिकति अप्टिमिजमको कुरा गर्नेवाला छु अहिलेको टपिकमा चाहिँ। र मेरो खास अहिलेको कन्सर्न भनेको इन्भाइरोमेन्ट, इभिज र सस्टेनेबल फ्युचर। भोलिको सस्टेनेबल फ्युचरको लागि चाहिँ इन्भाइरोमेन्ट र इभीलाई चाहिँ कसरी टाइअप गर्न सकिन्छ भन्ने कुरा हो। र लेट्स डिस्कस एबाउट होइन, सबभन्दा पहिला चाहिँ हाम्रो प्लानेट र इन्भाइरोमेन्ट। अब जस्तै हामी ह्युमन बिइङ मानव, हाम्रो अब होमोसेपियन्स भनिन्छ हामीलाई। अब हामी चाहिँ इभल्भ हुँदै आयौँ, धेरै इभल्भ हुँदै आयौँ र हामी यति धेरै कुराहरू गर्न जान्यौँ कि हामी यो युनिभर्सको साना साना कुराहरू, इभन इलेक्ट्रोन, क्वार्क, हिग्स बोसोन भन्ने जस्ता कुराहरू पत्ता लगाउन सफल भयौँ। तर हामी चाहिँ कहिलेकाहीँ कहाँनिर चुक्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ बिर्सिन्छौँ कि हामी चाहिँ एउटा सानो पार्ट अफ यो ग्लोबल इकोसिस्टम जुन चाहिँ इन्भाइरोमेन्टको इकोसिस्टम छ त्यसको हामी सानो पार्ट हो र हामी एकदमै फ्राजाइल, एकदमै हामी विक छौँ। ताकि कुनै एउटा ठुलो चेनमा एउटाको मात्रै एक्सटिङसन भयो अथवा एउटा कुनै स्पिसिसहरू लोप भयो भने पनि त्यसको प्रत्यक्ष असर हामीलाई पर्छ र हाम्रो टोटल हामीलाई हाम्रो थ्रेट छ, हाम्रो आफ्नै यो ह्युम्यानिटीमा पनि थ्रेट छ भन्ने कुरा चाहिँ हामी बिर्सिरहेका हुन्छौँ। र त्यो कुराहरूलाई चाहिँ सम्झनको लागि र त्यो कुरालाई रिमेडी गर्नको लागि चाहिँ इभी आएको भन्ने कुरामा चाहिँ म बिलिभ गर्छु होइन। अब विभिन्न स्टडीहरूले के जनाउँछ भन्दाखेरि चाहिँ जस्तै तपाईँको नेसनल ओसियनिक एटमोस्फेरिक एडमिनिस्ट्रेसनले चाहिँ ग्लोबल टेम्परेचर चाहिँ 1 डिग्री सेन्टिग्रेडले बढाएको छ भनेको छ। त्यस्तै गरी अनि एभरेज इन्क्रिज चाहिँ नर्थ पोलमा चाहिँ 1 डिग्री सेन्टिग्रेडले बढाएको छ र ओभरअल अर्थको ग्लोबल टेम्परेचर चाहिँ 0.18 डिग्री सेन्टिग्रेडले बढाएको छ भन्ने छ। र यसरी हेर्दाखेरि चाहिँ सिम्पली तरिकाले हेर्दाखेरि चाहिँ एकदमै कम मिनिमल रूपमा बढेको देखिन्छ। तर हाम्रो अर्थ, हाम्रो यो चाहिँ पृथ्वी छ, पृथ्वीको जुन उत्तरी ध्रुव जुन नर्थ पोलमा चाहिँ धेरै आइसबर्गहरू छन्, आइसहरू रहेको छ र बाहिर अरूतिर चाहिँ आइसहरू छैन, अरूतिर नर्मल सीहरू, त्यसपछि ल्यान्डहरू छ। अब के हुन्छ भन्दाखेरि होल थर्मोडाइनामिक ब्यालेन्स भन्छ क्या यो जुन चाहिँ टेम्परेचरको ब्यालेन्स। सूर्यबाट आएको किरणले चाहिँ जति पनि आइसहरू छ त्यसले चाहिँ आइसले चाहिँ सूर्यको किरणहरूलाई रिफ्लेक्ट गर्छ। त्यसले चाहिँ रिफ्लेक्ट गरे बापत चाहिँ धेरै किरणहरू आउन नपाएर अर्थ एक किसिमको कुल भइरहेको छ भने अर्कोतिरबाट एब्जर्ब भएर चाहिँ यो एउटा एकदम राम्रो खालको इकोसिस्टम, एउटा राम्रो खालको इन्भाइरोमेन्टल ब्यालेन्स भएको हुनाले चाहिँ हामी एउटा सानो ब्याक्टेरियाबाट कतियौं वर्ष लाएर, मिलियन वर्ष, बिलियन वर्ष लाएर इभल्भ भएर चाहिँ आज यो अवस्थामा बसेर हामी सबै गफ यसरी हामी इन्टरेक्सन गरिरहेका छौँ। हामीले त्यो धरातल भुल्नु भएन। र यसमा हामी किन यसको कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो जुन ग्रिन हाउस ग्यासेसले गर्दा जति पनि हाम्रो अर्थको टेम्परेचर बढाइरहेको छ नि, यो बढाउँदाखेरि चाहिँ जति आइसबर्ग पग्लिँदै जान्छ उति नै कम आइसहरूले चाहिँ रिफ्लेक्ट गर्छ। जति सन कम रिफ्लेक्ट हुन्छ त्यति नै फेरि तपाईँको ओभरअल ग्लोबल टेम्परेचर बढ्छ। ग्लोबल टेम्परेचर बढ्ने बित्तिकै फेरि आइस पग्लिन्छ भने पछाडि यो जुन चाहिँ कन्टिन्युअस प्रोसेस जुन भइरहेको हुन्छ यो चाहिँ एक्सपोनेन्सियल ग्रोथ। जस्तै हाम्रो कोभिडको ग्रोथ छ, आज 1 जनालाई भयो, भोलि 5 जनालाई हुन्छ, त्यसपछि 15 जनालाई हुन्छ, त्यसपछि 50, त्यसपछि 100 हुँदै 1000 एकैछिनमा पुग्छ। त्यस्तै गरी यो एक्सपोनेन्सियल ग्रोथ हामीले एन्टिसिपेट गर्न सक्छौँ। त्यही भएर चाहिँ हामी एकदमै कन्सर्न हुनु जरुरी छ। र आज हाम्रो वर्ल्ड इन्भाइरोमेन्ट दिवसको दिन चाहिँ यो कन्सर्न ल्याउँदाखेरि म पनि आफूमा यो जुन हाम्रो प्रोभाइडर गर्नुभएको छ आजको यो कार्यक्रम अर्गनाइजरलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी आज जुन इभीको विषयमा डिस्कसन गर्दैछौँ यसको लागि चाहिँ हाम्रो 24% चाहिँ जति ग्लोबल इमिसन छ, एनओएक्सदेखि लिएर कार्बन डाइअक्साइडदेखि लिएर सबैको यो चाहिँ खास ट्रान्सपोर्टेसनले गराएको छ भने पछाडि एटलिस्ट हामी यो फिल्डको विज्ञ अथवा यो फिल्डमा लागेको मान्छेले चाहिँ यसमा हामी एडभोकेट गर्न सक्यौँ भने चाहिँ एटलिस्ट हामी 24% त हामी कट अफ गर्न सक्यौँ र भोलि हामी सस्टेनेबल फ्युचर, सस्टेनेबल इन्भाइरोमेन्ट चाहिँ देख्न सक्छौँ भन्ने कुरा हो। र हामी सबै अवेर छौँ कि काठमाडौँको पोल्युसन एन्ड एभ्रिथिङ त्यसले कस्तो असर पारेको थियो, हाम्रो स्वास्थ्यमा कस्तो असर छ र इभी चाहिँ सब्स्टिट्युट हो भन्ने कुरा हो है। अब हाम्रो नेक्स्ट स्लाइडमा जाउँ। अलिकति इभीको टेक्नोलोजीको बारेमा म डिस्कस गर्न चाहन्थेँ, तर यहाँ धेरै जसो विशेषज्ञहरू हुनुहुन्छ, धेरै अटोमोबाइल सेक्टरमा लाग्नु भएको छ। सिम्पली म सानो कुराहरू मात्र भन्छु। ब्याट्री प्याक हुन्छ जसले चाहिँ डीसीको रूपमा पावर एब्जर्ब गरेर राखेको हुन्छ, जसले मोटरलाई एसी मोटर, युजली एसी मोटर हाई पावर दिने हुनाले एसी मोटरहरू युज गरेर चाहिँ त्यसले चाहिँ पावर ट्रेनमा सप्लाई गरेर चाहिँ चल्ने हुन्छ। चार्जिङ गर्नको लागि दुईटा मेथड हुन्छ, एसी र डीसी मेथड, र दुईटा विभिन्न खालको स्ट्यान्डर्डहरू छ जुनमा चाहिँ अब जस्तै युरोपियन स्ट्यान्डर्ड, जापानिज स्ट्यान्डर्ड, चाइनिज स्ट्यान्डर्ड चाहिँ चाइनिज भेहिकलहरूले जीबीटी स्ट्यान्डर्ड गर्छ। अर्को चाहिँ हाम्रो यो डीसीको लागि चाहिँ सीसीएस कम्बो भनेर एसी र डीसीको दुईटैको प्लेटफर्म युज गरेर चाहिँ जुन चाहिँ अहिले ह्युन्डाईहरू, कोनाहरू यिनीहरूले चाहिँ युज गर्छ। यसको खास कन्सर्न भनेर चाहिँ अब चार्जिङ मात्रै गाडीहरू मात्रै ल्याएर भएन, ग्लोबल स्ट्यान्डर्डमा
चाहिँ चार्जिङ मिट हुनुपर्छ भन्ने कुरालाई चाहिँ जानकारी दिनको लागि चाहिँ मैले यो स्लाइड हालेको हुँ। र हामीले अहिले चाहिँ मोस्टली चाहिँ ओल्ड वाइड नै CCS कम्बोको टु मिनेक्स स्ट्यान्डर्ड चाहिँ युजली युज गरेको पाइन्छ। र अब यसमा जाँदाखेरि चाहिँ अब थोरै ब्याट्री टेक्नोलोजीको कुरा म कस्टमर पोइन्ट अफ भ्यूबाट बोल्न चाहन्छु। म आई रियली एडभोकेट इलेक्ट्रिक भेहिकल र कस्टमरको पर्सपेक्टिभमा चाहिँ के छ भन्दाखेरि कस्टमरलाई चाहिँ अब इभीमा जाने त कुरा भइसकेको छ, गभर्मेन्टले पनि इभीमा जाने भनिरहेछ, सबै कुराहरू चाहिँ गोइङ रियली वेल। तर अब कस्टमरको पर्सेप्सनमा चाहिँ अलिकति डाउट छ। त्यो डाउट के हो भन्दाखेरि चाहिँ ब्याट्रीको टेक्नोलोजी, ब्याट्रीको साइकल लाइफ के हो त, कति समयसम्म ब्याट्री टिक्छ। साइकल लाइफ भने कस्तो हो भन्दाखेरि चाहिँ एकचोटि ब्याट्रीलाई तपाईँले 0 देखि 100% सम्म चार्ज गरेर 100% बाट 0 मा ल्याउँदाखेरि 1 साइकल कम्प्लिट हुन्छ। त्यस्तै गरी अहिलेसम्मको जति पनि गाडीहरूको ब्याट्रीहरू छ त्यसमा चाहिँ करिब 1500 देखि 2000 साइकल लाइफको ब्याट्रीहरू छ र कोही गाडीहरूले चाहिँ 3000 लाइफ साइकलको पनि ब्याट्री बनाइसकेको हक छ। तर कस्टमर पोइन्ट अफ भ्यूमा चाहिँ त्यो भन्दैमा हामी सधैँ 0 देखि 100% र 100 देखि 0% मा ल्याउँदैनौँ। त्यही भएर हामीले चाहिँ 30% देखि 80% सम्मको जुन चाहिँ यो मेन्टेन गरेर चार्ज गऱ्यो भने साइकल लाइफ बढाउन सकिन्छ भन्न खोजेको मतलब हाम्रो इलेक्ट्रिक गाडीको चाहिँ फ्युचर कस्तो छ। भोलि इलेक्ट्रिक गाडीको रिसेलका कुराहरू अघि उठ्यो, इलेक्ट्रिक गाडीका भविष्यका रिप्लेसमेन्टका कुराहरू उठ्यो, ब्याट्रीको लाइफको कुराहरू, ब्याट्रीको रिप्लेसमेन्टको कुराहरू। यसको लागि चाहिँ ब्याट्रीलाई चाहिँ के एन्टिसिपेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ ब्याट्री चाहिँ धेरै समय टिक्छ, एटलिस्ट 15 वर्ष चाहिँ टिक्छ भन्ने कुरा चाहिँ एन्टिसिपेट गराएको छ, जुन चाहिँ रिसर्चहरूले देखाउँछ। र जुन हाम्रो रिसेलको कुराहरू सरहरूले उठाउनु भएको थियो अगाडि, रिसेलको कुराहरूमा चाहिँ मैले आफूले अनुभव गरेको छु। जति पनि इलेक्ट्रिक भेहिकलहरू छन् यसलाई चाहिँ हामीले इलेक्ट्रिकली डायग्नोसिस गर्छौँ। डायग्नोसिस गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले युजली टर्म दिन्छौँ SOS, स्टेट अफ हेल्थ भन्ने हुन्छ। त्यो चाहिँ हामीले मोबाइलमा पनि हेर्न मिल्छ आजभोलि, त्यो गाडीमा नि हुन्छ। सो अब स्टेट अफ हेल्थ कति छ भन्ने हिसाबले चाहिँ पछि रिसेल भ्यालु फोकस गर्न सकिन्छ, न कि कुन ब्रान्डको गाडी हो यो भन्ने कुरा। सो पहिला हाम्रो जुन अटोमोबाइलमा चाहिँ जुन अब ब्रान्डको नाम अनुसार चाहिँ गाडी बिक्थ्यो रिसेल रिकन्डिसनमा भन्यो, अब चाहिँ SOS को आधारमा चाहिँ रिकन्डिसन रिसेल भ्यालु तोक्न सकिन्छ। त्यस्तै गरी अब अर्को भनेको थर्मल म्यानेजमेन्ट। अब ब्याट्रीमा चाहिँ ब्याट्री भोलि पड्किने हो कि भन्ने कुराहरूदेखि लिएर विभिन्न सेफ्टीका इस्युहरू आउँछन्। थर्मल म्यानेजमेन्ट चाहिँ अब ब्याट्रीहरू चाहिँ अलिकति ब्याट्रीमा त्यति धेरैको उल्लेख्य प्रगति त भएको छैन डेभलपमेन्टमा, तैपनि ब्याट्रीहरूमा चाहिँ अब एकदमै लो टेम्परेचर अथवा एकदमै हाई टेम्परेचरमा चाहिँ ब्याट्रीले फङ्सन गर्न सक्दैन। त्यही भएर ब्याट्रीभित्रै हिटर अथवा चाहिँ कुलिङ सिस्टम गराएको हुन्छ। पहिला चाहिँ ब्याट्रीमा तपाईँको एयर कुल्ड सिस्टम हुन्थ्यो, तर एयर कुल्ड सिस्टम चाहिँ अलिकति बल्की हुने, एयरको लागि भेन्ट चाहिने भएको हुनाले चाहिँ एयर कुल्ड सिस्टमलाई रिप्लेस गरेर चाहिँ अहिले चाहिँ नयाँ वाटर कुल्ड सिस्टमका ब्याट्रीहरू आइसकेका छन्, जसले अलिकति ब्याट्रीलाई कम्प्याक्ट पनि बनाउँछ र इनर्जी डेन्सिटी हाई भएपछि कस्टमरहरूलाई चाहिँ अलिकति हाई रेन्जसम्म चाहिँ पुर्याउन मद्दत गर्छ भनेर चाहिँ हामीले थर्मल म्यानेजमेन्ट प्लस त्यसमा पनि आफैमा इन्टरनल इनर्जीहरू निस्केको हुनाले चाहिँ त्यसलाई म्यानेज गर्नलाई ओभरअल ब्याट्रीमा हुने एउटा इन्टेलेक्चुअल ब्याट्री म्यानेजमेन्ट सिस्टम हुन्छ, जसले चाहिँ इस्युसँग कोअर्डिनेट गरेर चाहिँ ब्याट्रीलाई म्यानेज गरेको हुन्छ। अर्को कुरा कस्ट। अब कस्ट एकदमै मैले म पनि नाडामा बसेर आफैले पनि गाडीहरू सेल गर्नको लागि प्रोसेस गरेको थिएँ र कस्टको कुराहरू एकदमै आएको हुन्छ। ब्याट्रीको कस्ट एकदमै बढी छ भन्ने कुरा हुन्छ। अफकोर्स ब्याट्रीको कस्ट अरू गाडीहरू भन्दा बढी भएको हुनाले, ब्याट्रीको कस्ट बढी भएको हुनाले नै आइसी इन्जिन भेहिकलहरू भन्दा इलेक्ट्रिक भेहिकलको अलिकति कस्ट बढी भएको हो। तर ब्याट्रीको कस्ट चाहिँ विगत 10 वर्षदेखि हेर्ने हो भने ब्याट्री कस्ट एकदमै कम भइरहेको छ। र हामीले अब टेस्लाको जुन चाहिँ म्यासिभ प्लान हेर्ने हो भने टेस्लाले चाहिँ करिब 4वटा गिगा फ्याक्ट्री बनाइसकेको छ, एउटा चाइनामा अनि 3टा युएसमा। सो मास प्रोडक्सन बढ्दै गइसकेपछि ब्याट्रीको कस्ट त्यसमाथि पनि डिप्लिट हुँदै जान्छ। अर्को भनेको ब्याट्री रिप्लेसमेन्टको लागि अहिले मोड्युल लेभलमा गएर ब्याट्री रिप्लेस गर्न पाइयो भने पछाडि भोलि रिप्लेसमेन्टको हकमा पनि अलिकति कस्ट कम हुँदै जान्छ। प्लस ब्याट्रीमा पाइने रिच मिनरल भनेको चाहिँ निकेल, म्याङ्गानिज र कोबाल्ट भनेर 3टा कुराहरू हुन्छ, अनि लिथियम हुन्छ। यिनीहरू चाहिँ अलिकति रेयर मेटेरियल प्लस अलिकति महँगो भएको हुनाले चाहिँ ब्याट्रीको प्राइसहरू चाहिँ बढी भएको हो। सो साइन्टिस्टहरूले रिसर्च एकदमै म्यासिभ रिसर्च भइरहेको छ अहिले चाहिँ। र यसमा चाहिँ हामीले के एन्टिसिपेट गर्न सक्छौँ भन्दाखेरि यसको सब्स्टिट्युट चाहिँ हामी छिटै नै ल्याउन सक्छौँ। र इभीको सिस्टम के हो भन्दाखेरि ब्याट्री जस्तो भए पनि पावर ट्रेनलाई चलाउने हो। त्यही भएर भोलि ब्याट्री रिप्लेस गरे पनि त्यो पावर ट्रेनलाई चाहिँ चलाउनको लागि केही कसैले अवरोध चाहिँ गर्दैन। जस्ट एउटा इन्टेलिजेन्ट सिस्टम अथवा एउटा फिडब्याक मेकानिजम, एउटा कन्ट्रोलर सिस्टमको चाहिँ जरुरत हुन्छ। र अर्को सेफ्टीको कुरा मैले भनिसकेँ। सेफ्टीको कुरामा चाहिँ जुन थर्मल सिस्टम पड्किनेदेखि लिएर अरू कुराहरू हुन्छ। 1 in million धेरैमा चाहिँ
बर्निङ हुन सक्ने चान्सेस छ भनेर भनेको छ, तर त्यति धेरै चाहिँ हामीले बर्निङ हुने चान्सेसहरू चाहिँ धेरै नै एक्जाम्पलहरू चाहिँ भेटेको छैन वर्ल्ड वाइड रिसर्च गर्ने हो भने पनि। र यदि अब यो कन्सर्न डिपार्टमेन्ट अब नेपालले इभीलाई एडप्ट गरिसके पछाडि अब ट्राफिकदेखि लिएर सबैलाई यो कुराको जानकारी हुनु जरुरी छ। भोलि यदि इफ इन केस फायर भयो भने चाहिँ के गर्ने भन्दाखेरि अब मेटल फायर हो, सो क्लास डी टाइपको फायर एक्सटिङ्ग्विसरहरू चाहिँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ एटलिस्ट ट्राफिक अथवा चाहिँ इभी युजरहरूलाई चाहिँ जानकारी हुनु जरुरी छ। र अब ब्याट्री केमिस्ट्रीमा चाहिँ युजली अब यो कुरा चाहिँ बढी डिस्कसन नगर्दा पनि हुन्छ। लिथियम आयन एनएमसी चाहिँ यो युजली हाम्रो यो किया, ह्युन्डाई, निसानहरूले युज गर्छ। त्यसपछि एनसीए चाहिँ टेस्लाले युज गर्छ निकेल, कोबाल्ट र एल्युमिनियमको। र लिथियम आइरन फस्फेट एलपीएफपी भन्ने चाहिँ यो बीवाईडी को भेहिकलहरूले युज गर्छ। मेजरली ब्याट्री कुन सिलेक्ट गर्ने ओरिजिनल म्यानुफ्याक्चररले भन्ने कुरा चाहिँ सेफ्टी, अब तपाईँको चाहिँ कस्ट, त्यसपछि इनर्जी डेन्सिटी, यिनी कुराहरू विभिन्न धेरै प्यारामिटरहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ एउटा बेस्ट आफूले सोचेको हुन्छ। त्यो ओइएमले चाहिँ प्लानिङ गरेर अब आफ्नो ओभरअल ब्याट्री सप्लाई सिस्टम, सप्लाई चेन म्यानेजमेन्टलाई चाहिँ गरेको हुन्छ। युजली चाहिँ अब ब्याट्रीहरूको लागि चाहिँ छुट्टै अर्को निकाय हुन्छ। जस्तै अब कियाको हकमा, मैले कियाको हकमा भन्नुपर्दा एसके इनोभेसनले चाहिँ हाम्रो ब्याट्रीको रिसर्च गर्छ र ब्याट्री बनाउँछ। ह्युन्डाईले एलजी केमले बनाउँछ। त्यस्तै गरी टेस्लाको ब्याट्री भनेको प्यानासोनिकले बनाउँछ। यिनीहरूसँग टाइअप गरेर चाहिँ ब्याट्रीको कामहरू हुन्छ। अब मेरिट्स अलिकति कस्टमरहरूको पर्सपेक्टिभमा आज यहाँ धेरैजना हुनुहुन्छ, कतिलाई अलिकति धेरैलाई थाहा छ तर कतिलाई यो कुरा पनि अवगत छैन, कति डर त्रास इभीमा जानको लागि भन्ने कुरा हुन्छ। तर इभी भने इको फ्रेन्डली हुन्छ, एकदमै यसको जिरो इमिसन हुन्छ, त्यही भएर एकदमै इको फ्रेन्डली हुन्छ। अर्को भनेको नोइज पोल्युसन हुँदैन, नोइज पोल्युसन एकदमै कम हुने हुनाले इभन भर्चुअल इन्जिन सिस्टम भनेर चाहिँ गाडीमा चाहिँ बाहिर सानो स्पिडमा हिँड्दाखेरि चाहिँ कसैलाई थाहा नभएर मान्छेले बाटो नछोड्ने हो कि भनेर सानो सानो साउन्डहरू चाहिँ भर्चुअल इन्जिन साउन्ड सिस्टम दिने गरेको हुन्छ। अर्को भनेको रनिङ कस्ट र मेन्टेनेन्स कस्ट एकदमै कम हुन्छ। मेन्टेनेन्स कस्ट आफैमा किन कम हुन्छ भन्दा इन्जिन जस्तो बल्की हुँदैन। त्यो इन्जिनमा त लड अफ मुभिङ पार्ट्सहरू, पिस्टनदेखि लिएर पिस्टन रिङहरूदेखि लिएर धेरै कुराहरू चाहिँ इन्टिग्रेटेड भएर बनेको हुन्छ। त्यहाँनिर लड अफ वियर एन्ड टियरहरू भइरहेको हुन्छ भने यसमा चाहिँ मोटर रिड्युसिङ गियर हुन्छ, त्यसबाट ट्रान्समिसन हुन्छ। अर्को आइदर फ्रन्ट व्हिल ड्राइभ अथवा रियर व्हिल ड्राइभ अथवा अल व्हिल ड्राइभमा चाहिँ दुईतिरै मोटर बसेर गरेको हुन्छ भने पछाडि ट्रान्समिसन पनि एकदमै कम हुने। त्यो हुनाले एक किसिमको मेन्टेनेन्स कस्ट नै आफैमा रेगुलर रूपमा चाहिँ मोबिलहरू चेन्ज गर्ने जस्तो झन्झट पनि नहुने। र अर्को भनेको चाहिँ रनिङ कस्टमा चाहिँ हामीले हिसाब गर्दाखेरि जस्तै अब एउटा यति किलोवाट आवरको ब्याट्री भन्दाखेरि यति किलोवाट आवर भन्ने बित्तिकै त्यति नै किलोवाट कन्जम्सन गर्छ भन्ने चाहिँ थ्योरिटिकल प्रोसेस हो। तर अब इलेक्ट्रिकल कुरामा चाहिँ अलिकति लस हुने हुनाले फर इक्जाम्पल 64 किलोवाट आवरको ब्याट्रीलाई चाहिँ कति लिन्छ त त्यसले गर्दाखेरि भन्दाखेरि 64 किलोवाट आवरको ब्याट्रीले 500 किलोमिटर दियो भने चाहिँ एटलिस्ट अब 64 किलोवाट आवरको ब्याट्रीले लस्ट गर्दाखेरि 75 किलोवाट जति 75 मिनट जति जान्छ भन्दाखेरि त्यसरी क्याल्कुलेट गर्दाखेरि चाहिँ 1.5 रुपियाँ अथवा 2 रुपियाँ भन्दा मिनिमम रुपियाँमा चाहिँ 1 किलोमिटर तय गर्न सकिन्छ, जुन चाहिँ हाम्रो ग्यासोलिन भेहिकल अथवा चाहिँ डिजल भेहिकलहरू भन्दा एकदमै मिनिमल हो र एकदमै इको फ्रेन्डली भेहिकल भएको हुनाले एकदमै यो नेपालको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ। जुन चाहिँ त्यो पेट्रोलियमको इम्पोर्टको कुराले गर्दा आएको जुन व्यापारको घाटाहरूको लागि चाहिँ हामीले एकदमै गर्न सक्छौँ र हामीसँग पोटेन्सियल बढी नै छ इलेक्ट्रिसिटीको। र नेक्स्ट भनेको चाहिँ अलिकति इफिसियन्ट पनि बढी हुन्छ आइसी इन्जिन भन्दा। अर्को भनेको अब पावरफुल मोटर हुन्छ र इन्स्टेन्टेनियस टर्क हुन्छ। हामी भनेको काठमाडौँ अब अहिले चाहिँ धेरै जसो ग्राउन्ड क्लियरेन्स कम भएकै गाडीहरू हामी देख्छौँ, तर इभी सरहरूले अहिलेको कुरा पनि गर्नुभएको थियो अलिकति हेभी ड्युटी भेहिकलहरूको लागि। अब मेजर कन्सर्न भनेको हेभी ड्युटी भेहिकलहरूको लागि चाहिँ इनर्जी डेन्सिटी अलिकति हाई बनाउने भन्ने कुरा हो। ब्याट्रीले कति समयसम्म चाहिँ इनर्जी राख्न सक्छ र कति रेन्ज दिन सक्छ भन्ने कुरा। अहिले यसमा म्यासिभ रिसर्च प्लस अनि कामहरू भइरहेछ र कतिपय विदेशमा चाहिँ अब मैले नाम एकिन गरेर त भन्न सक्दिनँ, तर कतिपय गाडीहरू हेभी ड्युटीको गाडीहरू पनि आइसकेका छ। त्यो हुनाले चाहिँ अब हाम्रो जस्तो देशमा उकाली ओह्राली गर्नुपर्ने बाटो राम्रो भएको खण्डमा चाहिँ यसमा भएको इन्स्टेन्टेनियस टर्क भएको हुनाले चाहिँ यो 1000 सीसी को 1200 सीसी को गाडी जस्तो पछाडि आउने अथवा चाहिँ उकालो तान्न नसक्ने हुँदैन। इभी युजरहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ अथवा तपाईँ कोही हुनुहुन्छ भने उहाँले फिल गर्ने कुरा हो। इभीमा चाहिँ टर्क तपाईँले जहाँ रोक्नु भएको छ त्यहाँबाट पछाडि पनि हल्लिँदैन र एक्सलेट गर्ने बित्तिकै त्यहाँबाट इजिली तपाईँले गाडी लिएर हिँड्न सक्नुहुन्छ भने पछाडि हाम्रो लागि त एकदमै कन्भिनियन्ट छ यो। अर्को भनेको इन्स्टेन्ट हाई स्पिड, एकदमै थोरै समयमा एकदमै हाई स्पिड दिन सक्छ। अर्को एकदमै इजी टु ड्राइभ, चलाउनलाई पनि एकदम सजिलो र हाम्रो अब नेपालमा डोमिनेन्ट मेलले मात्रै चलाइरहेको अवस्थामा भोलि फिमेलहरूको हकमा पनि एकदमै चलाउन सजिलो। त्यस्तै गरी अब सिम्पलर टु सर्भिस पोइन्ट अफ भ्यूबाट टेक्निकल पर्सपेक्टिभबाट भन्दाखेरि पनि यो अलिकति अरू गाडी बनाउनु भन्दा अलिकति सजिलो पनि हुन्छ। र
अब इलेक्ट्रिक भेहिकल इन नेपाल भन्दाखेरि अब हामीले अघिसम्म पनि धेरै कुराहरू गऱ्यौँ। अब नयाँ कुरा नयाँ पोलिसी ल्याएको छ गभर्मेन्टले, त्यो कुरा एकदमै सराहनीय छ, हामी वेलकम गर्छौँ। इभीको बेनिफिट नेपालमा केही वर्ष अगाडिदेखि नै भएको हो, तर इभी चाहिँ हामी नेपालीहरू एक न एक हिसाबले थाहा नभए पनि हामी फेमिलियर छौँ। म तराईको बासी हो, म बुटोलको हो, तर म यो फिल्डमा नलाग्दै म अटो रिक्सा चढ्या हो। यहाँ काठमाडौँ बस्दाखेरि म सफा टेम्पो चढ्या हो। इभन केबल कारलाई हेर्ने हो भने पनि त्यो पनि एक किसिमको इलेक्ट्रिक मिन्स अफ ट्रान्सपोर्टेसन हुन्छ। र पहिला हामी बिजुली कार त हामीले हाम्रो हिस्ट्रीमा देखेकै हो भने पछाडि इलेक्ट्रिक भेहिकलसँग चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एक किसिमको इमोसनल एट्याचमेन्ट छ। प्लस अनि हामीसँग ट्रिमेन्डस एमाउन्ट अफ इलेक्ट्रिसिटीको पोटेन्सियल भएको हुनाले चाहिँ नेपालीहरूले चाहिँ मार्केटिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि इभी एडप्ट गर्ने सम्भावना छ। तर अघि हाम्रो चाहिँ सरले हाम्रो सिजन भट्टराई सरले भने जस्तो आजको भोलिमा नै इलेक्ट्रिक भेहिकलमा ट्रान्सफर हुने भन्ने कुरामा चाहिँ क्वेसन मार्क चाहिँ छ। किन क्वेसन मार्क छ भन्दाखेरि चाहिँ मार्केटिङको हिसाबले भन्नुपर्दा, मार्केटिङ पोइन्ट अफ भ्यूको हिसाबले भन्नुपर्दा जहिले पनि मान्छेलाई एउटा टेक्नोलोजीबाट अर्को टेक्नोलोजीमा सिफ्ट हुनको लागि अलिकति टाइम लाग्छ। र फर्स्ट अर्ली एडप्टरहरू चाहिँ युजुअली तपाईँको टिनेजर र अलिकति 20-22 वर्ष 25 वर्षसम्मको मान्छेहरूले चाहिँ अर्ली एडप्ट गर्न सक्छन् टेक्नोलोजीलाई। तर त्यो टेक्नोलोजी एडप्ट गर्ने जुन पोटेन्सियल भएका मान्छेहरू चाहिँ नेपालको हकमा चाहिँ गाडी एफोर्ड गर्न सक्दैनन्। त्यो गाडी एफोर्ड गर्न नसकेको हुनाले गाडी अहिलेसम्म आएको इलेक्ट्रिक गाडीहरू मोस्टली गाडीहरू चाहिँ अलिकति एक्सपेन्सिभ छ। सो एक्सपेन्सिभ भएको हुनाले चाहिँ एडप्ट गर्नको लागि अलिकति गाह्रो हुन्छ। तर फ्युचरमा हामीसँग लट अफ इभी इन्थुजियास्ट अनि नाडाको डेटा प्लस अनि सरले अघि प्रिभियस वक्ताले भन्नुभएको त्यो नाडामा नि राम्रो कस्टमरहरूको त्यो जुन चाहिँ लगावले गर्दा चाहिँ हामी एन्टिसिपेट गर्न सक्छौँ। र हामीसँग 43,000 मेगावाटको पोटेन्सियल, त्यसपछि हामीसँग अहिलेसम्म चाहिँ लगभग योभन्दा बढी नै हुनसक्छ। यो चाहिँ मैले रिसेन्ट डाटा चाहिँ पाइनँ, 1127 लास्ट डाटामा चाहिँ हेर्दाखेरि 1127 मेगावाट अझै हामीसँग धेरै पोटेन्सियल। र यो इनर्जी पर क्यापिटा पनि हामीसँग एकदमै कम, हामीले कन्जम्सन त एकदमै कम गरेका छौँ, धेरै कन्जम्सन गर्न हामीसँग बाँकी छ। हाम्रो क्यानाडाहरूलाई हेर्ने भने करिब 14,000-15,000 युनिट्स पर इयर चाहिँ एकजनाले युज गर्छ भने पछाडि त हामीले त धेरै युज गर्न बाँकी छ। सो हामीसँग ग्राफलाई हेर्ने हो भने पनि यति निकालेको छौँ, त्यति बाँकी जुन निलो भेडामा रहेको त त्यति हामीसँग निकाल्न बाँकी नै छ भने जस्तो हामीसँग अपर्च्युनिटी कति छ भन्ने कुरा हो। र इलेक्ट्रिक भेहिकलको ग्लोबल पेनिट्रेसन हेर्ने हो भने करिब 3 मिलियन भन्दा बढी चाहिँ 2020 सम्म चाहिँ ग्रान्ड टोटल गरेको छ। र चाइना चाहिँ सबसे अगाडि छ पपुलेसन वाइज पनि, प्लस चाइनाले चाहिँ प्रोडक्सन पनि म्याक्सिमम गरेको छ भनेर चाहिँ चाइना एकदमै अगाडि छ। अब यसमा हामीले एन्टिसिपेट गर्ने हो, हामीले नै अहिले नै अब यहाँ म्यानुफ्याक्चरिङ गरेर भोलि नै सप्लाई गर्ने भन्ने कुराहरू चाहिँ होइन, यहाँ धेरै कुराहरू आउँछ। तर हामीसँग भएको दुईटा नाइबर जुन चाहिँ एउटा नाइबर चाहिँ एकदमै टेक स्याभी छ चाइना, जसले चाहिँ विश्व बजारमा नै इलेक्ट्रिक भेहिकलको पहुँच बढाउनको लागि काम गरिरहेको छ। र अर्को भनेको टेस्ला जुन चाहिँ एकदमै एग्रेसिभली लागिरहेको छ, जसको 4वटा गिगा फ्याक्ट्री त इस्टाब्लिस गरिसकेको छ। उसले चाहिँ इन्डियामा प्लान्ट खोल्दैछ भने पछाडि चाहिँ हामी के सक्छौँ एटलिस्ट बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ इन्डिया पनि इभीको लागि पोजिटिभ छ र चाइना पनि एकदमै पोजिटिभ छ। र हाम्रो नेपालको मार्केट भनेको अटोमोबाइलको मार्केट भनेको म्याक्सिममली इन्डियन मार्केटले डोमिनेटेड छ भने पछाडि अभियसली त्यो वेभ त हामीमा आउनु जरुरी नै छ। तर त्यो वेभको लागि हामीसँग अलरेडी बेनिफिट छ भने वाइ नट भन्ने कुरा चाहिँ यसमा आउँछ। र हाम्रो कियाकै हकमा कुरा गर्ने हो भने चाहिँ करिब 2025 सम्म चाहिँ 11वटा डेडिकेटेड इभी बनाउने कुरा छ। पहिला चाहिँ अरू गाडीलाई चाहिँ अरू मोडललाई चाहिँ ट्रान्सफर्म गराएको थियो भने यसमा चाहिँ एउटा इलेक्ट्रिक ग्लोबल मोडुलर प्लेटफर्म गरेर चाहिँ 25 मा ल्याउने प्लान भने पछाडि यस्तो त धेरै कम्पनीले प्लान गरेको छ। सो त्यो हो। अनि त्यसपछि नेक्स्ट भनेको चाहिँ अब सस्टेनेबल प्लानिङ। अब काम त गर्छौँ हामी होइन, काम गर्नको लागि अब इभीहरू ल्याउँछौँ, बेच्छौँ, कस्टमरहरूले रुचाउनुहुन्छ, कस्टमरहरूले किन्नुहुन्छ, बिस्तारै एउटा हाइरार्कीमा जान्छ। अहिले हामी अब वर्ल्डको एस कर्भमा चाहिँ जुन ग्रोथको हुन्छ, एस कर्भको मिडल स्टार्टिङ पोइन्टमा छौँ, ग्रोथ फेजको स्टार्टिङ पोइन्टमा छौँ। अब हामी बढ्दैछौँ, तर नेपालको केसमा पनि हामी त्यस्तै नै छौँ। तर त्यसको लागि हामी सस्टेनेबली कसरी प्लानिङ गर्न सक्छौँ त भन्ने कुरामा जस्तै अब हामीसँग चार्जिङ इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ। चार्जिङ इन्फ्रास्ट्रक्चरको कुरामा एनइए हामी एकदमै अहिले जुन लोड सेडिङ हटायो अनि त्यसपछि हामी एकदमै रिलायबल छौँ, हामी पोजिटिभ छौँ। एनइएसँग हामी अलिकति वी क्यान बी पोजिटिभ, उसको डिसिजनमा चाहिँ एनइएको डिसिजनमा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। सो उस एनइएले चाहिँ प्लानिङ गरेको छ 50वटा चार्जिङ इन्फ्रास्ट्रक्चर इच 142 किलोवाटको इच 100 किलोमिटरमा राख्ने गरी चाहिँ प्लानिङ भइसकेको छ। हामी पनि केही त्यो प्लानिङमा चाहिँ पहिले म पनि पार्ट हुन पाएको थिएँ।
त्यसबाट चाहिँ एउटा बिगिनिङ चाहिँ भइसकेको छ। अर्को भनेको चाहिँ अब ब्याट्री रिसाइक्लिङको कुरा गर्दाखेरि सरहरूले पनि कुरा उठाउनु भएको थियो ब्याट्री रिसाइक्लिङको। हो, ब्याट्री रिसाइक्लिङ भनेको एकदमै बिगेस्ट इस्यु हो र जुन पहिला हाम्रो जुन गाडीमा युज हुने त्यो लिड एसिडको ब्याट्री हुन्थ्यो अगाडिको 12 भोल्टको, त्यो लिड एसिड ब्याट्रीमा चाहिँ करिब 70% लिड चाहिँ हामीले रिसाइकल गर्न सक्थ्यौँ। तर लिथियम आयन ब्याट्रीको हकमा चाहिँ के हुन्छ भन्दाखेरि लिथियमको कन्टेन्ट नै एकदमै कम हुन्छ, अराउन्ड 3% एन्ड अल। अब त्यसमा अनलेस एन्ड अनटिल सब्सिडी नदिकन त्यो बिजनेस प्रोफिटेबल हुँदैन। त्यो प्रोफिटेबल नभइसकेपछि यसको लागि चाहिँ रिसाइक्लिङको लागि चाहिँ कम्प्लिट रिसाइक्लिङको लागि चाहिँ अलिकति गाह्रो छ। तर यसलाई चाहिँ अलिकति प्रोसेस के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जब ब्याट्रीको पुरै साइकल लाइफ कम्प्लिट भयो भन्दैमा मान्छेले युज गर्न छोड्दैन, एटलिस्ट 15 इयर्स डाउन द लाइन, 20 इयर्स डाउन द लाइन अथवा 10 इयर्स डाउन द लाइन जुन चाहिँ ब्याट्री आउँछ त्यसलाई लो ग्रेड इनर्जी रिसोर्सेसको रूपमा पनि युज गर्न सक्ने कुराहरू रिसर्चले देखाउँछ र युज गर्न पनि सकिन्छ हामीले लो ग्रेड इनर्जी रिसोर्समा। र नेपाल सरकारले अथवा चाहिँ जति पनि यसको कन्सर्न डिपार्टमेन्टले चाहिँ रिसाइक्लिङको लागि चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि सोच्नु जरुरी छ र इम्पोर्टरले पनि सोच्नु जरुरी छ। त्यस्तै अब आउँछ रोड सेफ्टीको कुरा। जस्तै अब इलेक्ट्रिक भेहिकल भन्ने बित्तिकै अहिले चाहिँ हामी सबै गाडीमा हेर्नुपर्छ फास्टेस्ट इलेक्ट्रिक भेहिकल भनेको टेस्लाको मोडल एक्स जुन चाहिँ 2.7 सेकेन्डमा 0 देखि 100 किलोमिटरसम्म जान सक्छ र म्याक्सिमम टप स्पिड चाहिँ 250 किलोमिटर पर आवर हुन्छ। अब यस्तो हकमा चाहिँ मैले भएको कुरा कतिपय कस्टमरहरूले, धेरै जसो कस्टमरहरूले चाहिँ अलिकति इलेक्ट्रिक भेहिकलको कस्टमरहरू चाहिँ बम्पर ठोकेर आउने त्यस्तो समस्याहरू मैले फ्रिक्वेन्ट देखाएको छु कि एक्सिडेन्टमा। भनेको मतलब के हो भन्दाखेरि यसमा अब प्रोपर इलेक्ट्रिक भेहिकलको लागि एउटा रेगुलेसन बन्नु जरुरी छ ट्राफिकबाट पनि, र हायर स्पिडहरूका कुराहरू यिनी कुराहरूलाई चाहिँ जस्टिफाई गर्नको लागि एउटा आफैमा एउटा रोडको रेगुलेसन चाहिँ ल्याउनु जरुरी छ। र जुन एक्सिडेन्टल फायर हजार्डहरूको कुरामा एक्सटिङ्ग्विसरको कुराहरू चाहिँ यिनीहरू चाहिँ दिनु जरुरी छ। र नेक्स्ट भनेको रोड अफ द फ्युचर, सरहरूले पनि कुरा गर्नुभयो। जस्तै इभी छ ल्याइया छ हामीले। अब इभन मलाई एउटा एकदमै राम्रो कुरा के लाग्यो भन्दाखेरि हामी कहाँ गाडी आयो बाटो बन्नुभन्दा पहिला, एकदमै मलाई घत परेको कुरा हो यो। गाडी आयो बाटो भन्नुभन्दा पहिला भने जस्तै हामीसँग चाहिँ जति पनि हामीले नेपालमा चाहिँ टेक्नोलोजीहरू हामी एकदम म्यासिभली एडप्ट गरेका छौँ। हामी कमी चाहिँ छैन, हाम्रो टेक्नोलोजी एकदमै एडप्ट गर्न सकिरहेको छौँ। तर त्यो टेक्नोलोजी कम्पाइल त्यो टेक्नोलोजीसँग कम्पाइल गर्नको लागि त्यो टेक्नोलोजी सँगसँगै जानको लागि के हामीसँग इन्फ्रास्ट्रक्चर छ त, रोड छ त? हामीसँग कतिपय गाडीहरू इलेक्ट्रिक गाडीहरूलाई स्टेबल बनाउनको लागि भएर पनि अलिकति ब्याट्री चाहिँ तपाईँको च्यासिस भन्दा तल राखेर चाहिँ ग्राउन्ड क्लियरेन्स कम हुन्छ। अब त्यसको लागि बाटोहरू राम्रो छैन। त्यो त एउटा पार्ट भयो। अब बिस्तारै ग्राउन्ड क्लियरेन्स इन्क्रिज हुँदै जाला र रोडहरू पनि हाम्रो वी क्यान एन्टिसिपेट अब बिस्तारै इकोनोमिक ग्रोथ होला र बाटो बन्ला। तर हामी अहिले प्लान गर्ने हो भने, भोलि फ्युचरको लागि प्लान गर्ने हो भने गाडीहरू त तपाईँको जुन गाडीको डेभलपमेन्ट छ, जुन इलेक्ट्रोनिक्सको डेभलपमेन्ट छ, आर्टिफिसियल इन्टेलिजेन्सको डेभलपमेन्ट छ, मसिन लर्निङको डेभलपमेन्ट छ, यो डेभलपमेन्ट त गाडीसँग इन्टिग्रेट भएको छ। जसरी हाम्रो मोबाइल चेन्ज भइरहेछ, अब गाडी मोबाइल बन्दैछ, गाडी नै घर बन्दैछ, गाडी अटोनोमस बन्दैछ भने पछाडि हाम्रो जुन चाहिँ बाहिरको रोड इन्फ्रास्ट्रक्चर छ त्यो चाहिँ त्यसलाई एडप्ट गर्ने बन्ने कि नबन्ने, अहिलेदेखि प्लानिङ चाहिँ त्यसरी गर्ने कि नगर्ने। हाम्रो अब स्मार्ट सिटीको कुराहरू भयो, विभिन्न ठाउँमा स्मार्ट सिटी भनिन्छ, तर स्मार्ट सिटी चाहिँ त्यसलाई कसरी जस्टिफाई गर्ने स्मार्ट सिटीलाई भन्ने कुराहरूमा चाहिँ बहस हुनु जरुरी छ। त्यसको लागि चाहिँ प्लानिङ हुनु जरुरी छ जस्तो लाग्छ मलाई। र सरले भनेको कुरामा चाहिँ मैले भने हेभी ड्युटी भेहिकलको बारेमा कुरा गर्नुहोस् भन्नुभएको थियो। सर विभिन्न ठाउँहरूमा चाहिँ हेभी ड्युटी भेहिकलहरूको लागि प्र्याक्टिस भइसकेको छ। युरोपियन कन्ट्रीहरूमा चाहिँ हेभी ड्युटीहरूको लागि गाडी बनिसकेको छ। मैले अब पपुलर नभएर पनि होला अथवा मेरो त्यहाँनिरको रिच अनुसन्धान नभएर पनि होला मैले भन्न चाहिँ सकिनँ, तर हेभी ड्युटी भेहिकलहरूको लागि पनि अलिकति हायर क्यापेसिटीको ब्याट्रीहरू राखेर चाहिँ काम गर्ने अथवा विभिन्न चार्जिङ इन्फ्रास्ट्रक्चर भयो भने चाहिँ एकदमै सहज छ। ठुल्ठुलो लोडहरूदेखि त सबै कुरा, इभन यो जुन चाहिँ मसिन हुन्छ नि डोजरहरूदेखि लिएर यिनीहरू पनि इलेक्ट्रिकमा ट्रान्सफर्म हुन थालिसकेको छ। थ्याङ्क यू, राम्रो कुरा। मेरो अशोक सरको प्रेजेन्टेसन सकिएको हो र? थ्याङ्क यू, एकदमै राम्रो आयो कुराहरू अशोक सर। धेरै क्वेसन्सहरू पनि आएको छन्, अहिले हजुरसँग सेयर गरौँला। हामी मोटामोटी अब 2 जना वक्ताहरू हुनुहुन्छ हामीसँग। सुशील तन्डुलकर सरलाई म विलम्ब नगरिकन आफ्नो टेक्निकलिटी अफ इलेक्ट्रिक भेहिकलका विषयमा सानो र भोलिका दिनमा मेन्टेनेन्स चुनौतीका विषयहरू पनि छ र यो प्रेसिडेन्ट इन्स्टिच्युट अफ अटोमोटिभ इन्जिनियर्स नेपालको तर्फबाट सरले केही बोलिदिनलाई अनुरोध गर्छु। नमस्कार सबै वक्ताहरूलाई।
सर्वप्रथम नमस्कार यस सभाको अध्यक्षज्यूलाई। विश्व वातावरण दिवसको उपलक्ष्यमा सबै साथीहरूलाई, सबै यहाँ आउनुभएका, यहाँ एटेन्ड गर्नुभयो, अनलाइन मिटिङ एटेन्ड गर्नुभएको सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। अशोकजी लगायतका पूर्व वक्ताहरूले एकदम राम्रो कुरा राखेर जानुभयो। म लास्टमा भएँ र लगभग अब मैले उहाँहरूले छुटाएको कुराहरू अलिअलि मात्र राख्न खोजिरहेको छु। अशोकजी जस्तै म पनि चाहिँ एकदमै पोजिटिभ छु। जुन नयाँ टेक्नोलोजी आउँदैछ, जुन इभी आउँदैछ, त्यसको लागि म पनि अप्टिमिस्टिक नै छु र गो ग्रिन गो इभी भन्न चाहन्छु म पनि। मेरो पनि जुन एक्सपिरियन्स छ आफ्टर सेल्समै एक्सपिरियन्स भएको हुनाले चाहिँ अलिकति मैले पनि आफ्टर सेल्समै अलिकति जोड दिन खोजेँ। मैले प्रायः मेरो एक्सपिरियन्समा हेर्दाखेरि अहिलेको जुन इभी युजरहरू छ उहाँहरूसँग एउटा मात्र गाडी छैन। इभी उहाँहरूको चाहिँ एउटा एक्स्ट्रा गाडी जस्तो हो। उहाँले चाहिँ अलिकति एउटा के भन्ने एउटा सोखको लागि अथवा चाहिँ सानो डिस्टेन्सको ट्राभल गर्नलाई चाहिँ युज गरिरहेको, अधिकांश चाहिँ सानो डिस्टेन्सको लागि युज गरिरहेको भेटेको छु मैले। अनि जतिजना युजरहरू हुनुहुन्छ, युजरहरू पनि अलिक सेटिस्फाइड नै देखिरहेको छु। जुन अब अहिले स्पेसली भन्दाखेरि महिन्द्राको इटुओको कुराहरू होइन, अनि हुन्डाईको कोनाको कुराहरू होइन, कियाको सोलको कुराहरू मैले सानो यो मिटिङभन्दा अगाडि पनि एउटा सानो आफैले पनि के छ त आफ्टर सेल्सको अवस्था, इभीको बिक्री पछिको अवस्था भनेर अलिकति स्टडी गरेको थिएँ। स्टडी गर्दाखेरि कुनै पनि कम्पनीले चाहिँ डेडिकेटेड इभी वर्कसप खोलेको पनि खास पाएको छैन र जुन वर्कसप छ त्यो वर्कसपमा पनि डेडिकेटेड बे, अलिकति इन्सुलेटेड बे टाइपको चाहिँ अलिकति मैले देखिनँ। अलिकति सायद मेरो स्टडी कमजोर भएको नि हुनसक्छ, तर मैले कियामा, हुन्डाईमा अलिकति चाहिँ रिसर्च गरेको थिएँ। गर्दाखेरि चाहिँ डेडिकेटेड वर्कसपहरू र डेडिकेटेड टेक्निसियन पनि नहुने अवस्थाहरू देखेँ होइन। त्यसको लागि चाहिँ अब जुन अब हामी इभीहरू ल्याउँदैछौँ भने डेडिकेटेड टेक्निसियन, डेडिकेटेड वर्कसपको अवधारणा चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ होइन। अर्को खुसीको कुरा नेपालमै पनि यात्री भनी इभी मोटरसाइकल चाहिँ बनाइसकेको छ यङ एन्टरप्रेन्योरहरूले, त्यो पनि सराहनीय नै छ। र जुन यो इभीमा चाहिँ मेजर चुनौती भनेको ब्याट्री नै हो। 6 देखि 8 वर्षसम्म चाहिँ इभीको ब्याट्रीको लाइफहरू हुन्छ भनिएको छ र जुन इभीको ब्याट्रीहरू छ त्यसको डिस्पोजल चाहिँ सबैभन्दा चुनौतीपूर्ण कुरा छ। त्यसको लागि चाहिँ अलिकति राम्रो प्लानिङ गर्नुपर्ने जरुरत छ। त्यो चाहिँ इन्भाइरोमेन्टल पनि एकदम ठुलो थ्रेट देखिएको छ र जुन ब्याट्री छ, ब्याट्री पनि इभीको लागि अलिकति बाहिरबाट धेरै इम्पोर्ट गर्ने भन्दा पनि अलिकति यसमा सेल्फ सस्टेनेबल हुने, अलिकति ब्याट्रीमा चाहिँ सेल्फ सस्टेनेबल हुने ब्याट्रीहरू, लिथियम आयनहरू अलिकति नेपालमै प्रोडक्सन हुने इन्भाइरोमेन्ट भयो भने चाहिँ जुन बाहिर चाहिँ फरेन बाहिर करेन्सीहरू जान्छ, त्यो करेन्सीहरूलाई कमसेकम हामीले अलिक बचाउन सक्छौँ भन्ने चाहिँ हो। त्यसमा प्लान गऱ्यो भने सायद अलिकति सस्टेनेबल हुन्छ कि जस्तो लाग्छ। र जुन इलेक्ट्रिसिटीको कुराहरू आइरहेछ, जुन इलेक्ट्रिसिटीहरू अब अहिले प्रोडक्सन हुने धेरै इलेक्ट्रिक पावर हाउसहरू अब अहिले प्रोडक्सनको फेजमा जाँदैछ भनेको हामीसँग धेरै सर्प्लस एमाउन्टमा इलेक्ट्रिसिटी उपलब्ध हुनेछ। त्यसको लागि त्यसलाई चाहिँ हामीले नेपालमै कन्जम्सन गर्न जरुरी छ र त्यो चाहिँ इभीबाट हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। अर्को कुरा भनेको चाहिँ अब अहिले इभी यति भइरहेछ, आइरहेको छ, धेरै कम्पनीहरूको आइरहेछ, राम्रो कम्पनी पनि आइरहेछ अनि एकदम सर्टिफिकेसन नभएको पनि आइरहेछ। सायद नेपालमा चाहिँ इलेक्ट्रिक भेहिकलको नाममा चाहिँ सामानहरू डम्प गर्ने पनि सिस्टम नहोस्। त्यसको लागि जुन गाडीहरू आउँछ त्यसको चाहिँ प्रोपर सर्टिफिकेसन कुराहरू, त्यसको प्रोपर स्ट्यान्डर्डको कुराहरू, त्यो चाहिँ अलिकति त्यो लेभलमा हामीले काम गर्न पायो भने अझ राम्रो हुन्छ भन्ने मेरो सोचाइ हो। र त्यसको लागि चाहिँ जुन कन्सर्न बडीहरू छ त्यो कन्सर्न बडीहरूले अहिलेदेखि नै सोचे चाहिँ राम्रो हुन्छ। किनभने जुन इभीको लहरमा अहिले सस्तो भनेर किन्छन् अनि सस्तो इभीको कारणले गर्दाखेरि कन्ज्युमर फस्नु भएन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ मेजर च्यालेन्ज भनेको चार्जिङ स्टेसनै हो। काठमाडौँ बाहेक बाहिर चार्जिङ स्टेसनहरू एकदम कम छ। सायद कियाले होइन, हुन्डाईले लभी मलमा एउटा चार्जिङ स्टेसन राखेको छ, डिसी चार्जिङ स्टेसन।
त्यस्तै कियाले एउटा चाहिँ कुलिन टावरमा राखेको छ, त्यो पनि अहिले फङ्सनमा छैन भन्ने मैले सुनेको थिएँ होइन। भनेको पर्याप्त मात्रामा डिसी चार्जरहरू राख्नुपर्ने आवश्यकता छ र जुन वर्कसपहरू छ त्यो वर्कसपहरूमा, त्यसपछि पार्किङ स्पेसहरूमा, होटलहरूमा, मलहरूमा यो चाहिँ चार्जिङ स्टेसन राख्नुपर्ने जरुरत छ। र अर्को एउटा कुरा भनेको चार्जिङमा पनि जुन हाम्रो मोबाइलको चार्जरहरू फरक फरक हुन्छ, त्यसै गरेर चार्जर पनि फरक फरक भएको कारणले गर्दाखेरि एउटा गाडीको चार्जर अर्कोलाई नलाग्ने पनि छ। त्यो चार्जर पनि युनिफर्म भयो भने अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कन्ज्युमरहरूलाई, अथवा जसले चार्जरहरू राख्छ, चार्जिङ स्टेसन अपरेट गर्छ, उनीहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ। त्यसपछि जुन अहिले गभर्मेन्टले नयाँ पोलिसी ल्याएको छ इलेक्ट्रिफिकेसन अफ डिजल भेहिकल्स भन्ने छ, त्यो चाहिँ अझ चुनौती छ। त्यसमा अब चाहिँ त्यसको लागि स्ट्यान्डर्ड के हुन्छ त, एउटा इलेक्ट्रिफिकेसन गर्ने भन्ने कुरा भएको छ, तर यसको स्ट्यान्डर्ड के हो भन्ने कुरा चाहिँ क्लियर भएको छैन। सायद त्यो स्ट्यान्डर्ड पनि डिफाइन हुनुपर्ने छ र त्यसको लागि आवश्यक ट्रेनिङहरू होइन, त्यसको लागि चाहिने रिसोर्सहरू त्यो चाहिँ राम्रोसँग डेभलप गर्नुपर्ने जरुरी देखेको छु मैले। अर्को मुख्य कुरा भनेको हामी इभी भन्दैछौँ, इभी ल्याउँदै पनि छौँ र इभीको लागि हाम्रो जुन जनशक्ति छ त्यो जनशक्ति चाहिँ इभी ह्यान्डल गर्न सक्ने क्यापेसिटी भएको जनशक्ति छ कि छैन होइन। अहिले अब सायद जहाँ चाहिँ इभी बेच्ने कम्पनीहरू छ त्यहाँ पनि त्यति चाहिँ ट्रेन टाइपको टेक्निसियनहरू छैन, लर्निङ बाई डुइङ टाइपको टेक्निसियनहरूले गरिरहेछ होइन। त्यसको लागि जुन सेफ्टीहरू हुन्छ त्यो सेफ्टीहरू फलो नगरिरहेको अवस्थाहरू छ। भनेको चाहिँ टेक्निसियनहरू, इन्जिनियरहरू, उनीहरू जुन यो हाई भोल्टेजमा काम गर्छ र जुन अब इभीको लागि पनि स्पेसल टुलहरू हुन्छ, इन्सुलेटेड टुल्सहरू, त्यो कसरी युज गर्ने भन्ने कुराहरू पनि अझ जरुरी छ। त्यसको लागि हाम्रो करिकुलम जुन छ त्यो करिकुलम पनि इभी फ्रेन्डली बनाउनु पर्छ, इभी मेन्सन हुनुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने अहिले जुन इन्जिनियरिङ पास आउट स्टुडेन्टहरू हुन्छ अथवा सिटिबिटीबाट ट्रेन भएको टेक्निसियनहरू छ, त्यो र इन्डस्ट्री बिचमा ठुलो ग्याप रहिरहेको छ र इभी आइसकेपछि त अझ ठुलो ग्याप हुन्छ। त्यसको लागि सायद हामीले अलिकति काम गर्नुपर्छ कि त्यसमा जस्तो लाग्छ मलाई। यति नै हो मेरो भनाइ चाहिँ। यति भन्दै मैले आफ्नो मन्तव्य चाहिँ सिताएँ। तर सानो मन्तव्य भए पनि सुशील सरले साह्रै राम्रो दुई चारवटा कुराहरू उठाउनु भयो जुन जनशक्ति तालिमका विषयका कुराहरू छन्। र म अब अन्तिम प्रेजेन्टेसनको लागि हाम्रा नासाका एक्जिक्युटिभ बोर्ड मेम्बर दिप्रज साकेजीलाई अनुरोध गर्छु। प्रवेश सर, त्यो स्क्रिन सेयर गर्नको लागि उहाँलाई होस्ट बनाइदिनु पर्ला, दिप्रज सरलाई। हामी अलिकति 20-25 मिनट ढिलोमा हिँडिरहेका छौँ, तसर्थ हामी माफी माग्छौँ यो विषयमा। धन्यवाद अनिल सर। मेरो स्क्रिन र आवाज आइरहेछ है? आइरहेछ सर, आइरहेछ। यस कार्यक्रमका डेलिगेट्सज्यूहरू, मोडरेटरज्यू, संयोजकज्यूहरू र यहाँ उपस्थित सम्पूर्णहरूलाई हार्दिक नमस्कार। यस कार्यक्रमका अर्गनाइजरलाई पनि धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा, र सम्पूर्ण डेलिगेट्सज्यूहरूलाई धेरै धन्यवाद यहाँहरूको एकदमै इन्फर्मेटिभ प्रेजेन्टेसनको लागि। अब म चाहिँ इलेक्ट्रिक भेहिकल्स एन्ड मोटर स्पोर्ट्स इन नेपालको विषयमा केही कुरा राख्न गइरहेको छु। अब हामीलाई थाहा नै छ 2031 सम्ममा गभर्मेन्टले लाइक डिसाइड गरिसकेको छ लाइक टु मुभ फरवर्ड फुली अडप्टिङ इलेक्ट्रिक भेहिकल्स इन नेपाल। यो सँगसँगै इलेक्ट्रिक भेहिकल मोटर स्पोर्ट्सको बारेमा पनि यहाँहरूको आकर्षण गर्न चाहन्छु। इलेक्ट्रिक मोटर स्पोर्ट्स सिम्पली भन्नुपर्दा इलेक्ट्रिक पावर भेहिकल युज गरेर रेसिङ कम्पिटिसन गर्ने हो। इन्टरनेसनली यो अटोमोटिभ इन्डस्ट्रीमा यो इलेक्ट्रिक इनोभेसनतिर ढल्किसकेको छ। जस्तै इन्डिया युकेमा पनि 2030 सम्म चाहिँ अल इलेक्ट्रिक भेहिकलतिर सिफ्ट गर्ने भनेर डिक्लेयर पनि भइसकेको छ। अब यसमा अब इलेक्ट्रिक भेहिकल्स
are also being considered as a sustainable mode of transport in long term. Similarly, our automobiles industry have also started focusing on electric motorsports as a future for racing. Yes, ma'am. International EV motorsports को कुरा गर्दा हामीले Formula E लाई राख्छौं. It has been accepted as the new championship in the competition organized by FIA. Likewise, electric motorcycle championship, FIM E-powered electric motorcycle racing series र FIM E-road racing World Cup हरु डेभलप्ड कन्ट्रीजहरुमा भएको छ. यसै गरी अरु पनि विभिन्न EV मोटरस्पोर्ट सिरिज जस्तै मोटो E वर्ल्ड कप, मोटरस्पोर्ट्स एक्सट्रीम E, इलेक्ट्रिक र्याली क्रस, प्रोजेक्ट E च्याम्पियनशिप र इलेक्ट्रिक डाकर र्याली पनि गरेको छ. अब नेपालमा पनि यहाँलाई जानकारी नै होला, अल इलेक्ट्रिक अफ रोड रेसिङ च्याम्पियनशिप एक्सट्रीम E मोटरस्पोर्ट्स कन्डक्ट गर्ने प्लान थियो यहाँ यही 2021 मा, but unfortunately it has been replaced by in Argentina. This could definitely have been huge opportunity for Nepal because यस्तो international level को racing series मा त्यो पनि डेब्युट सिजनमा होस्ट गर्न पाउँदा चाहिँ यो एकदमै गौरवको कुरा नै हुन्थ्यो. However, अब यो एक्सट्रीम E अर्गनाइजरहरूले चाहिँ अब इन द नियर फ्युचर नेपाललाई आफ्नो क्यालेन्डरमा राख्न कमिट गरेको छ. सो देयर इज स्टिल यो इलेक्ट्रिक भेहिकलहरुको च्याम्पियनशिप नेपालमा होस्ट गर्नको लागि चाहिँ त्यस्तो अवसर फेरि पनि आउने नै छ. अब च्यालेन्जेसहरुको कुरा गर्ने बेला चाहिँ अब यस कारणले चाहिँ अब हामीले एटलिस्ट बेसिक इन्फ्रास्ट्रक्चरहरु चाहिँ अब इलेक्ट्रिक मोटर स्पोर्ट्सको लागि डेभलप गर्न सक्यौं भने, हामी त्यो अपर्चुनिटिजहरु ग्रास्प गर्न सक्यौं भने र यस्तो इन्टरनेशनल लेभलमा पनि हामीले एसोसिएट भएर त्यही अनुसार रिलेटेड टर्म्स रिलेटेड टिम्सहरु अनि त्यसपछि त्यसरी नै हामीले कन्डक्ट गर्न सक्यौं भने र प्लेयर्सहरु पनि हामीले त्यही अनुसारको डेभलप गर्दै त्यो कम्पिटिसनहरुमा पार्टिसिपेट गराउन सक्यौं भने नट ओन्ली डेभलपमेन्टको कुरा आउँछ बट नेपाललाई पनि रिप्रेजेन्ट गरेर इन्टरनेशनल लेभलको मा पुर्याउने एउटा बाटो बन्छ नेपालले नै होस्ट गरेर. अनि अब यो कन्ज्युमर्स एक्सेप्टेबिलिटी र डिजायबिलिटीको कुरामा चाहिँ अब यो इन टर्म्स अफ ई भेहिकल्स को कारण आफ्टर अल अब कन्ज्युमर्सहरुकै प्रेफरेन्स अनुसार हुन्छ, मार्केटमा आइपुग्ने हो हैन. अब जुन साउन्ड पावर र ट्रेनमा चलाउन बानी भएको त्यो कति चाँडो युजमा आउँछ हैन. अब त्यो अनुसार वातावरण बनाउनु पर्छ. अब हामीले हाम्रो टार्गेट 2031 राखेर अगाडि बढेका छौं. बाइ एनी चान्स अब यो यदि यो प्रोजेक्ट ढिला भयो भने, जस्ट इन केसको कुरा, अथवा अरु अल्टरनेटिभ्सहरु पनि आयो भने, जस्तै अब अघि पनि कुरा भएको थियो हाइड्रोजन भेहिकलको कुरामा, अब यो वर्ल्ड हाइड्रोजन भेहिकलमा शिफ्ट हुन गयो भने चाहिँ अब इट क्यान बी क्वाइट च्यालेन्जिङ फर इलेक्ट्रिक भेहिकल एन्ड दिस क्यान बी स्टिल, किनकि अब यो हाइड्रोजन भेहिकल चाहिँ इट इज स्टिल हाइलाइट अफ द अटोमोबाइल इन द फ्युचर. यो आउने चाहिँ एकदमै सम्भावना नै छ. अब इभन दो अब इभीमा ट्याक्स घटाए पनि अब हुन त गभर्नमेन्टले चार्जिङ स्टेसनहरु इन्स्टल नै राख्नु त राख्छ हैन, तर त्यही पनि अब प्राइभेट सेक्टरहरुको लागि पनि हेर्ने हो भने चाहिँ लाइक इट्स स्टिल अ ह्युज इन्भेस्टमेन्ट फर प्राइभेट स्टेकहोल्डर्सको लागि पनि. अब किनकि अब यो चार्जिङ पोर्ट्सहरुमा त अब ट्याक्स हाई नै छ. हाम्रो इलेक्ट्रिक भेहिकलमा चाहिँ जहाँसम्म लाग्छ घटाएको छ, तर चार्जिङ पोर्ट्सको चाहिँ म बिट नट स्योर, अनसर्टन. सो यसमा पनि अलिकति ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई. अब अर्को कुरा चाहिँ अब इलेक्ट्रिक मोटर स्पोर्ट्समा खेलको प्रकार अनुसार फास्ट चार्जिङको यही
अब फास्ट चार्जिङको पनि कुरा गर्छु। अब यसलाई पनि प्रायोरिटीमा राख्दै यसमा फोकस गर्नुपर्छ। अब वेज फोर्डमा चाहिँ अब बाहिरको तुलनामा नेपालमा चाहिँ मोटर स्पोर्ट्स स्टिल ग्राउन्ड लेभलमै छ होइन। अब हामी इभीलाई फोकस गरेर अगाडि लान तयारी गरिरहेका छौँ। अब यही टाइममा जुन सुरुवातमा मोटर स्पोर्ट्सलाई पनि हामीले सँगसँगै स्थापना गरी भविष्यमा पनि अब इन्टरनेसनल लेभलमा जान सहयोग बनाउने एउटा वातावरण बनाउने हो भने अब सँगसँगै लानलाई जोड हामी दिन सक्छौँ। यदि अब नेपालमा जोस इभीको डेभलप विकास हुने सम्भावना छ भने चाहिँ अब नेपालमा इभी मोटर स्पोर्ट्सको फ्युचरको अहिले अब गभर्मेन्ट पोलिसी र त्यसको इम्प्लिमेन्टेसनमा धेरै निर्भर हुन्छ होइन। अब पहिला नेपालमा इलेक्ट्रिक भेहिकल इस्टाब्लिस हुनु पर्यो, त्यही अनुसार इन्फ्रास्ट्रक्चर पनि बन्नु पर्यो। विगतको वर्षभन्दा यो वर्षमा भाषणमा इभीलाई डेफिनेटली मोटिभेट गरेको छ। तर अब त्यसै गरी अब हाई इलेक्ट्रिसिटी कन्जम्सन हुने भएकोले अब हाइड्रो पावर प्रोजेक्ट्सहरू पनि हामीलाई अबन्डेन्ट एनर्जी सोर्स जेनेरेट गर्न प्रोत्साहित हुन्छ। अब हामीले देशमै हाई क्यापेसिटीमा इलेक्ट्रिसिटी जेनेरेट गर्न सकेमा अब इभी मोटर स्पोर्ट्स पनि नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै फिजिबल नै देख्छु। अब कन्क्लुजनको कुरामा चाहिँ अब आज जो सबैजनाको कुराहरू सुनेर पनि अब म चाहिँ पहिला चाहिँ के भन्न चाहन्छु भने जुन अब विदेशमा अब जस्तै डेजर्ट होस् या त नियर द सी होस् होइन, अनि या त सानो कन्ट्री भए पनि जुन लाइक बिजी रोडमा ब्लक गरेर जस्तै रेसिङहरू गर्छ। अब नेपालमा पनि त्यही अनुसारको एउटा ब्युटिफुल यो नेचुरल रिसोर्सेस छन् त। त्यो कारणले चाहिँ अब हामीले नेपालमा पनि यो मोटर स्पोर्ट्सलाई अलिकति जोड दिएर यी मोटर स्पोर्ट्स भए पनि यसमा अलिकति फोकस गरेर अगाडि लाने हो भने चाहिँ डेफिनेटली यसमा अलिकति फ्युचर यसमा पनि अब कुरा अलि जस्तै अब यो ब्याट्री ब्लास्टको कुराहरू आउँछ, त्यसपछि ब्याट्री डिस्पोजलको रिसेल भ्याल्युहरूको यो कुराहरू चाहिँ सबै सल्युसन चाहिँ एकदमै जरुरत नै छ। अब मेन कुरा चाहिँ यो जुन इभी इलेक्ट्रिक भेहिकल चाहिँ अब नेपालमा यदि इस्टाब्लिस भएर राम्ररी चल्ने हो भने मात्रै यो इलेक्ट्रिक यो भेहिकलको मोटर स्पोर्ट्समा चाहिँ जोड दिन आउँछ होइन। नत्र भए त अलिकति च्यालेन्जिङ नै छ, कठिन नै छ। अब मेन त जे होस् मोटर स्पोर्ट्स त लाइक वान अफ द एक्सपेन्सिभ स्पोर्ट्स नै हो। तर हामीले त्यसलाई चाहिँ कस्ट कटिङ गरेर जस्तै अब इभीलाई हामीले टार्गेट गरेर चाहिँ म्यानुफ्याक्चरिङ नेपालमै गरेर त्यसपछि इलेक्ट्रिसिटी पनि अब नेपालमै जेनेरेट गर्न सक्यौँ भने त एउटा फ्युल भेहिकल पेट्रोलियम डिजल फ्युल भेहिकलको कम्पेरिजनमा त अब डेफिनेटली लो कस्ट नै हामी निकाल्न सक्छौँ। र यसै गऱ्यो भने चाहिँ डेफिनेटली यो सजिलो हुन्छ। तर कुरा चाहिँ त्यही हो, बिचमा चाहिँ अब गभर्मेन्ट पोलिसिजहरू चेन्ज हुँदै गएर अब हामीले यो जुन प्रोसेस यो अब जस्तै टाइम इन्भेस्टमेन्ट होस् या त पैसा नै किन नहोस्, यो सबै इन्भेस्टमेन्ट गरेको चाहिँ अब फेरि आजको नीतिले चाहिँ हामी सबैजना खुसी नै छौँ, अब एउटा ब्राइट फ्युचर नै देख्छौँ। तर फेरि सुन एउटा भविष्यमा चाहिँ फेरि नीति चेन्ज भएर चाहिँ हाम्रो त्यो हुने भयो भने चाहिँ अब इट इज भेरी अनसर्टेन। अब मेरो कुरा चाहिँ मेन यो मोटर स्पोर्ट्सको लागि चाहिँ पहिला इलेक्ट्रिक भेहिकल नेपालमा राम्रो इस्टाब्लिस हुनुपर्छ, त्यसपछि मात्रै एउटा यसको फ्युचरमा चाहिँ अलिकति जोड दिएर हामी फोकस गर्न सक्छौँ। धन्यवाद। थ्याङ्क यू। सानो कार्यक्रम छ अनि अब म कपिल शिवाकोटी सरको एउटा सानो जिज्ञासा सहित म कपिल सरलाई कुरा गर्नलाई अनुरोध गर्छु। कपिल सर। हस् सर, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। अहिलेसम्म चाहिँ नेपालमा अलिकति इलेक्ट्रिक भेहिकलको सिचुएसन हेर्ने भने मसँग 5 वर्षको डाटा रहेछ होइन। डाटा हेर्दाखेरि चाहिँ 23,967 वटा गाडी चाहिँ
16-17 मा बिक्री हुँदाखेरि 82 गाडी मात्र इलेक्ट्रिक गाडी बिक्री भएछन् भनेको 0.34%। त्यस पछाडि 17-18 मा 16,612 वटा गाडी बिक्री हुँदाखेरि 30 वटा गाडी मात्र इलेक्ट्रिक गाडी बिक्री भएका रहेछन्, त्यो भनेको 0.18%। त्यस पछाडि 18-19 मा चाहिँ 20,335 वटा प्यासेन्जर कार बिक्री हुँदाखेरि 143 मात्रै तपाईको चाहिँ इलेक्ट्रिक गाडीहरू बिक्री भएका रहेछन्, त्यो भनेको 0.7%। र 19-20 मा चाहिँ तपाईको लास्ट 2 वर्ष अगाडि त्यतिखेर चाहिँ 16,116 वटा तपाईको प्यासेन्जर कारहरू बिक्री हुँदाखेरि तपाईको 549 वटा 549 वटा तपाईको इलेक्ट्रिक गाडीहरू बिक्री भएका रहेछन्, त्यो भनेको चाहिँ 3.4% देखिन्छ। र लास्ट इयर चाहिँ 11,703 वटा प्यासेन्जर कार बिक्री हुँदाखेरि चाहिँ तपाईको 217 वटा मात्र इलेक्ट्रिक कारहरू बिक्री भएका देखिन्छन्, त्यो भनेको 1.85%। यसले गर्दाखेरि चाहिँ इलेक्ट्रिकको चाहिँ त्यति अघि गोविन्द सरले भने जस्तो नेपालको पनि अवस्था विश्वको अवस्थाभन्दा फरक र अलग रहेको देखिँदैन, प्रब्लम नै छन्। खास गरी अहिले इलेक्ट्रिक गाडीहरू किन्दाखेरि देखिएको प्रब्लमहरू चाहिँ अलिकति यहाँ उठ्दाखेरि कुराहरू नपुगेको हो जस्तो लाग्छ। मान्छेको मेन कन्सर्न भनेको रेन्जमा छ, गाडीको रेन्ज स्पिड कति, त्यो कति कभरेज गर्छ एक्चुअली फुल चार्ज गरेपछि, त्यसलाई बढी कन्सर्न गर्ने गरेका छन्। इनिसियल कस्ट, चार्जिङ टाइम, त्यस पछाडि चार्जिङ इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ अलिकति यहाँ यो साथीहरूले चाहिँ कुरा निकाल्दाखेरि कसले कुरा गर्नुपर्ने हो, राम्रोसँग ठ्याक्कै आए जस्तो देखेन यसमा चाहिँ मैले। त्यस पछाडि आएर अलिकति यहाँ मलाई राख्न मन लागेको चाहिँ अब यो अर्को पुरानो गाडीहरूलाई चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ नेपालको पोलिसी अनुसार चाहिँ त्यो जस्तो डिजेलमा अलिक केही कुरा चेन्ज गर्नु पर्यो भने, इन्जिन चेन्ज गर्नु पर्यो भने विभागको स्वीकृति लिएर चेन्ज गर्ने गरेको देखिन्छ। इलेक्ट्रिक पनि त्यसरी नै चेन्ज गर्नुहोस् भनेर अघि यहाँ हाम्रो यातायात व्यवस्था विभागको सरले लेखेर यहाँ च्याट बक्समा लेख्नु भएको छ। तर चाहिँ के हो भने यसमा चाहिँ त्यो गर्ने त्यति प्रक्रियाले मात्रै पुगेको छैन। यो 2 वर्षदेखि 3 वर्षदेखि अड्केर बसेको छ पुरानो गाडी चेन्ज गर्ने, यसको प्रक्रिया कार्यविधि बनेकै छैन। सायद अहिले सरकारले ल्याएको पोलिसी पनि सरकारको धेरै निकायहरूलाई थाहै थिएन यो पोलिसी यसरी आउला भनेर, लास्ट इयर अर्कै पोलिसी थियो, त्यसले गर्दाखेरि कार्यविधि बनाउने कुरा लास्ट इयर ध्यानै दिनु भएन। यसपालि पनि सायद त्यस्तो गर्दा गर्दै यतिकै बित्ने हो र यो पुरानो चेन्ज चाहिँ यतिकै हुने हो कि। अर्को चाहिँ सडक सम्वाद दस्तुर भनेको चाहिँ भन्सारको बिन्दुमा लाग्छ आजभोलि, पहिला चाहिँ नेपालमा दर्ता गर्दाखेरि लाग्थ्यो, अहिले चाहिँ भन्सारको बिन्दुमै सडक सम्वाद दस्तुर लाग्छ। यो इभीमा कन्भर्ट गर्दाखेरि चाहिँ सडक सम्वाद दस्तुर छुट दिने भनेको छ भन्सार सरकारले। अब पुरानो आइसकेको गाडीले त पहिल्यै सडक सम्वाद दस्तुर तिरिसकेको छ भन्सारमा, अब त्यो गाडीलाई फेरि छुट कसरी दिन्छ सरकारले? त्यसको चाहिँ कार्यविधि अब भन्छ अर्थ मन्त्रालयले गर्ने भनेको छ, त्यो पनि त्यति क्लियरिटी आज देखे जस्तो देखेन मैले, अलिकति त्यसमा के क्लियर हुन्थ्यो कि। अनि अर्को चाहिँ यहाँ अघि हाम्रो सुशीलजीले राखे जस्तै यो मेकानिकहरू चाहिँ अहिले जति पनि छन् हाम्रा मेकानिकहरू, इभन हाम्रो चाहिँ अथराइज कम्पनीहरूमा पनि त्यो गाडीको आवाज सुनेर अलिकति त्यो हुन्छ नि, इन्जिनमा आवाज यस्तो आयो अनि यसरी आवाज बिग्रेपछि यो बिग्रेको छ तपाईँको गाडीको भनेर आवाज सुनेर बिग्रेको चिज पत्ता लगाउने बानी परेका मेकानिकहरूलाई चाहिँ अब यो अहिले आवाजै नआउने गाडीको चाहिँ कसरी बनाउने भन्ने कुरा अथराइज सर्भिस सेन्टरमै त्यति थाहा छैन। त्यसबाट लोकल मिस्त्रीहरूलाई कसरी बनाउने, यो सम्बन्धको तालिमको बारेमा तयारी के छ, त्यतिकै यसको अधुरो देखिन्छ, यसको बारेमा पनि त्यति खासै कुरा उठे जस्तो देखेन मैले। यसमा के क्लियरिटी पाइन्थ्यो कि? अर्को चाहिँ BS3 बाट चाहिँ BS4 मा भनेको भारत स्टेज 4 बाट भारत स्टेज 4 मा लैजाउन त भनेर धेरै बल गर्दाखेरि आजसम्म पनि यो चाहिँ अब कति वर्ष भइसक्यो BS3 आएको, आजसम्म पनि BS4 मा जानलाई अनकन गरेर हाम्रो इन्फ्रास्ट्रक्चर पुग्दैन, हाम्रो टेक्निकल मेन पावर छैन, स्पेयर पार्ट्स छैन आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ सामान्य पोल्युसन कम गर्नलाई यसो गरौँ न त भन्दाखेरि सुद्धा हुन नसकेको अवस्थामा इलेक्ट्रिकमा एकैचोटि ड्रास्टिक चेन्ज आउला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। त्यस पछाडि आएर अघि हाम्रो यातायात व्यवस्था विभागको सरले उत्तर त लेख्नु भएको छ, त्यहाँ अहिले पनि गाडीहरू टेस्ट गर्दाखेरि चाहिँ सेतो गुम्बा चढाएर टेस्ट गरिन्छ, त्यहाँ चाहिँ क्रेडिबिलिटी टेस्ट गर्ने भनेर चाहिँ सेतो गुम्बाको उकालोमा टेस्ट गर्ने, त्यहाँ चढ्यो भनेदेखि पास, त्यहाँ चढेन भने फेल भन्ने खालको चाहिँ सिस्टम छ। भनेको हामी कति पछाडि छौँ टेस्टिङ उसमा चाहिँ सरकारको तर्फबाट भनेर चाहिँ हेर्नुपर्ने छ। अनि रोशनजीले पटक पटक लेखिराख्नु भएको छ त्यहाँ च्याट बक्समा, यो चाहिँ काम नलाग्ने इलेक्ट्रिक गाडीहरू चाहिँ चाइनामा धेरै बन्छन्, त्यस्ता इलेक्ट्रिक गाडीहरू भोलि नेपालमा आएर डम्प भयो भनेदेखि चाहिँ त्यसको अवस्था के हुन्छ, त्यसलाई कन्ट्रोल कसले गर्ने? यसमा नाडाले पनि पटक, म आफै पनि नाडामा भएको कारणले गर्दाखेरि नाडाले यसमा पटक पटक आवाज उठाइरहेको छ। यसमा चाहिँ सम्बन्धित निकाय यातायात व्यवस्था विभागहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ कुरा चाहिँ यो इलेक्ट्रिक गाडी 100% ग्रिनिटी त होइन यसमा, तर चाहिँ जस्तो इलेक्ट्रिक चार्ज गर्ने बेलामा चाहिँ हामीले चार्ज गर्ने इनर्जी कहाँबाट ल्याइरहेका छौँ? हामीले जस्तो कोलबाट चाहिँ इनर्जी निकाल्यो अनि त्यो इनर्जीबाट चाहिँ इलेक्ट्रिक गाडी चलाएर त फेरि पोल्युसन त कम हुँदैन त्यस पछाडि त्यो। तर त्यही भएर हाम्रो देशमा चाहिँ जस्तो हाइड्रो पावरबाट आउने इनर्जीलाई चाहिँ ग्रिन इनर्जी भनिन्छ, यो ग्रिन एनर्जीबाट आएको इलेक्ट्रिसिटीबाट चाहिँ चार्ज गर्ने इलेक्ट्रिसिटी जुन हुन्छ यसबाट गऱ्यो भने चाहिँ कार्बनको जुन मात्रा, जुन कार्बन ट्रेड हुने चलन छ, यो चाहिँ हामीले अलिक बढी बेनिफिट गर्न सक्छौँ। र अब यो फर्स्ट मुभमेन्ट चाहिँ जसले हुनसक्छ त्यसबाट चाहिँ राम्रो बेनिफिट पनि लिन सक्छ। र ट्रेडिङको हिसाबले हेर्दाखेरि चाहिँ इलेक्ट्रिक चाहिँ म फ्युचर राम्रै देख्छु नेपालमा पनि, इन्टरप्रेनरसिपको लागि पनि राम्रै छ, अगाडि बढ्दाखेरि हुन्छ। लास्ट इयर म आफै पनि तयारी गरेको थिएँ, तर सडनली सरकारको ट्याक्सको पोलिसीले गर्दाखेरि ब्याक हुनु पर्यो। अहिले त आइरहेछ, तर यो सरकारै धर्म छ, अब रहन्छ रहँदैन थाहा छैन, फेरि चेन्ज भएर अर्कै आइहाल्ने हो कि डर छ।
सुरु गरेको छैन। थ्याङ्क यू कपिल सरले लगभग सम्पूर्ण प्रश्नहरू एकैचोटि उजागर गरिदिनु भयो। मैले सानो दुःख यो टोटल क्वेसनलाई दुईटा भागमा मैले परिणत गरेँ। एउटा क्वेसन हाम्रो रामचन्द्र पौडेल सर यदि हजुर होइसिन्छ भने एउटा चाहिँ अब भोलिका दिनमा जुन अघि यहाँले जानकारी गराउनु भए अनुसार कन्भर्सनको एउटा मेथोडोलोजी र कम्प्लिट डिस्क्रिप्सन सहित एउटा इन्फर्मेसन हामी पठाउँछौँ र त्यो अनुसार त्यही नीति अनुसार सबै प्रदेशले गर्छ भन्नुभएको थियो। यो अनुसार कहिलेसम्म बन्ला रामचन्द्र सर? धन्यवाद सर। म चाहिँ अब यो कन्भर्सन है 4वटा पोइन्ट सरस्वती एकदमै एक मिनट नै म रेस्पोन्ड गर्छु है त। मैले भने जस्तो कन्भर्जनको लागि चाहिँ अहिलेको ऐन पनि बाधक छैन हैन। अहिलेको ऐन अन्तर्गत पनि कार्यालयहरूले हेरेर जाँचेर अनुमति दिएदेखि पनि कन्भर्जन हुन्थ्यो। तर हाम्रो कार्यालयहरू कस्तो छन् भने धेरै चाहिँ 90% काम टेक्निकल हुँदा पनि त्यहाँको जनशक्ति चाहिँ 1 2 जना मात्रै मेकानिकल इन्जिनियर बेसी हो। त्यो पनि प्रदेश सरकार अन्तर्गत गइसकेका छन् म्याक्सिमम सबै कार्यालयहरू भनौँ हैन। अहिले पनि दिन मिल्छ तर उनीहरूले चाहिँ नयाँ टेरियन उनीहरूले यो ट्राई नगरेको टेस्ट नगरेको फिल भएको हुनाले खालि उनीहरूले रङ चेन्ज गर्ने सिटको एरेन्जमेन्ट चेन्ज गर्ने कुराहरूको स्वीकृति दिने गरेका, इन्जिनको मेकानिजम नै भनौँ पावर जेनेरेसनको मेकानिजम नै चेन्ज गर्ने भनेपछि अनुमति माग्दाखेरि पनि उनीहरूले दिन मिल्थ्यो। तर उनीहरूले अब सायद एउटा नेसनल गाइडलाइन अथवा मापदण्ड नबनेको कारणले गर्दा यता जस्तो कार्यहरूले दिइरहेको छैनन्। बागमती प्रदेश सरकारले त आफ्नो ऐनमै पनि लिएर आएको कुरा हो यो। तर उनीहरूले पनि 7 वर्षको रेस्ट्रिक्सन लगाएर छुट्टै कुरा छ। सायद नेसनल स्ट्यान्डर्डको कमीले गर्दा नभएको हो कि भनेर विभागले रियलाइज गरेर यो आर्थिक वर्ष अब आउने आर्थिक वर्ष 78-79 मा चाहिँ हामी यो मापदण्ड चाहिँ जसरी भए पनि बनाउँदैछौँ। यो चाहिँ अब इस्यु भएपछि त्यसैभरि लागू हुन्छ, त्यसपछि कन्भर्जन चाहिँ सहज होला। अर्को अब हाम्रो चाहिँ टेक्निकल क्यापेसिटी टेस्टिङको मामलामा चाहिँ हैन हामी म्यानुफ्याक्चरिङ कन्ट्री पनि होइनौँ। म्यानुफ्याक्चरिङ कन्ट्री नभएको हुनाले एकदम म्यासिभ इन्भेस्टमेन्ट गरेर चाहिँ हैन भेहिकललाई टेस्ट गर्नलाई एआरआई जस्तो आइकार्ड जस्तो ठुलो अरबौँ संरचना चाहिँ हामी तयार गर्न सक्दैनौँ। अब हामीले गर्ने भनेको सकेसम्मको र अब सवारी परीक्षण कार्यालय स्थापना हुँदैछन्, त्यसमा मेसिन उपकरणहरू जडान हुन्छन् र इलेक्ट्रिक भेहिकल्सहरूलाई पनि टेस्ट गर्न मिल्ने खालको डायनामिटरहरू पनि हामीले त्यसमा जडान गर्ने प्लानमा छौँ। अहिले चाहिँ भनौँ न ल्याबमा टेस्ट गरेर मात्रै भेहिकलको एक्चुअल पर्फर्मेन्स संसारभरि नै त्यसलाई मानिँदैन। रियल रोड टेस्ट चाहिँ पेट्रोलियम भेहिकलहरू पनि गरिन्छ, इलेक्ट्रिक भेहिकल पनि गर्नुपर्ने हुन्छ। अब सेतो गुम्बाको इस्यु धेरै किन उठ्यो भन्दा लागि चाहिँ कन्टेक्स्ट बुझ्नुपर्ने हुन्छ कि कन्टेक्स्ट बाहिर बुझ्दाखेरि समस्या हुन्छ। हामी सेतो गुम्बा मात्रै लैजाँदैनन् हाम्रो कार्यालयहरूले ठाउँ ठाउँको उकालोमा लान्छन्। सेतो गुम्बा कस्तो भन्दा अलिक टाढाको ठाउँ, ट्राफिक जाम धेरै नहुने, डिस्टर्बेन्स धेरै नहुने र उकालोको ग्रेडिङ पनि त्यहाँ 13 देखि 14 सम्म कुनै पोइन्टमा पुगेको ठाउँ भेटिन्छ। त्यहाँ चढाइमा पास हुने भन्ने पनि होइन, कहाँसम्म चढ्न सक्दो रहेछ अब कति लोड राख्दाखेरि कतिसम्मको उकालो चाहिँ त्यो सवारी साधनले सेफली चढ्ने रहेछ त भन्ने कुराको एसेसमेन्ट गर्नलाई त्यहाँ लगिन्छ सवारी साधनहरूलाई। र त्यहाँ चढ्यो भन्दैमा पास हुने अथवा फेल हुने भने त्यसको पनि मापदण्ड छैन, त्यो पनि बनाउनु पर्ने अवस्थामा छ विभागमा चाहिँ अब होइन। त्यही भएर त्यो सेतो गुम्बालाई त्यसरी अलिकति त्यसरी बुझ्यौँ भने सहज हुन्छ होला। किन कहीँ न कहीँ त लगेर रोड टेस्ट गर्नुपर्छ। क्लेम कस्तो हुन्छ भने तपाईँको भेहिकल्सहरू अब रेप्युटेड म्यानुफ्याक्चरले बनाएको भेहिकलमा त प्रब्लम हुँदैन। जुन आउँछन् नि थरी थरीका भेहिकल त्यसमा तपाईँको 25 डिग्री लेख्दैछ क्रेडिबिलिटी, कोहीमा 22 डिग्री, पर्सेन्टेज पनि होइन हजुर डिग्री 22 डिग्री 25 डिग्री क्लेम गर्ने भेहिकलहरू 13-14 डिग्रीमा लाँदाखेरि नै 12 डिग्रीमा लाँदाखेरि नै समस्या हुन्छ। भनेपछि हामीले क्लेम गरेको भन्दा धेरै कममा पनि टेस्ट गर्ने ठाउँ कहाँ त भन्दा रियल रोडमा लानु, रियल रोड चाहिँ सेतो गुम्बामा लैजाने गरिएको हो। त्यसैले बुझ्नुपर्ने हुन्छ त्यसलाई। त्यो कुरा चाहिँ अर्को अब यो इमिसन स्ट्यान्डर्ड पनि अपग्रेड हुँदैछ 3 बाट 4 मा त मात्रै होइन कि 5 त अब होइन अलिक कन्टेक्स्टमा छैन, 6 मै जानेसम्मको चाहिँ टाइम टेबल इस्यु हाम्रो यो चाहिँ विशेष गरेर वन तथा वातावरण मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। त्यहाँ चाहिँ यसको छलफल चलिरहेको छ अहिले जानकारीको लागि मात्रै, छिटै नै रिभ्यू हुँदैछ। यो चाहिँ एउटा कुरा यति नै हो सायद हाम्रो मेजर इस्यु चाहिँ हामीसँग सम्बन्धित। अनि यो सडक सम्वाद दस्तुरको हकमा चाहिँ अब बजेट वक्तव्यमा आयो, त्यहाँ त्यही कुरा लेखिएको छ। 2 थरीको सवारी हुन्छ, एउटा आयात हुने सवारीलाई भन्सार पोइन्ट लाग्छ, नेपालमै बन्ने सवारीको हकमा चाहिँ कार्यमा दर्ता हुने बेलामा सडक सम्वाद दस्तुर लाग्छ। सायद अब यो विचार गरिएरै बनाएको चाहिँ पोलिसी भएको हुनाले आयात गरेको भेहिकललाई पनि रिफन्ड दिने हो कि अथवा दर्ता हुने वर्गमा चाहिँ नेपालमा बनेको भेहिकल चाहिँ बनिसकेर कन्भर्ट भएर दर्ता हुन आयो भने सडक दस्तुर नलाग्ने हो कि केही मेकानिजम, यसको बारेमा त हामीले पनि अर्थ मन्त्रालयलाई सोध्नु पर्ने नै हुन्छ। यति नै हो मैले भन्नु। धन्यवाद। थ्याङ्क यू सर। लगभग अब एउटा सानो जिज्ञासा रह्यो जुन चाहिँ म नवराज पौडेल सरलाई दिन चाहन्छु।
एकातिर नीति निर्माणकै क्रममा सरकार छ जसले विभिन्न खाले कामहरू अहिले सरले भर्खरै पनि हाम्रो रामचन्द्र सरले भन्नुभयो अनुसार हामी काम गरि नै रहेका छन् र गर्ने अवस्था छ भने एकातिर बिक्री वितरण गर्न व्यवसायहरू हौसिएको अवस्था छ भने बीजको मा प्राविधिकहरू नभएका अथवा प्राविधिकहरू दक्षता नभएका या तालिमको निकै नै कमी भएको अवस्थामा यहाँहरूले चाहिँ सर यो प्रेसिडेन्ट न्यू एनर्जी भेहिकल एसोसिएसनको तर्फबाट चाहिँ प्राविधिकहरू उठाउन उत्पन्न गर्नलाई चाहिँ केही कार्यहरू भइरहेका छन् त सर? नमस्ते, धन्यवाद। कस्तो छ भनेपछि जुन अहिले चाहिँ प्राविधिकका कुराहरूमा चाहिँ जुन कम्पनीहरूले चाहिँ गाडी इम्पोर्ट गर्नु भएको छ उहाँहरूले कम्पलसरी चाहिँ ट्रेनिङ युक्त र त्यहाँ चाहिँ फ्याक्ट्रीमा गएर पनि ट्रेनिङ लिनुभएको छ र बाहिरबाट चाहिँ जुन कम्पनीहरूका चाहिँ ट्रेनरहरू आएर यहाँ ट्रेनिङ पनि दिइराख्नु भएको छ र केही टेक्निसियनहरू चाहिँ पहिले चाहिँ इलेक्ट्रिक सम्बन्धी चाहिँ अटोमोबाइल इन्जिनियरहरू पनि पढेर आइसक्नु भएको पनि छ, धेरै इन्जिनियरहरू आइसक्नु भएको छ र उहाँहरूसँग पनि हाम्रो चाहिँ एउटा टिमको एउटा एकबद्धता भइसकेको छ र अहिले चाहिँ जुन अहिले नेपाल अपरेसनल सर्भिस दिँदाखेरि चाहिँ जुन अब सबै कुराहरू चाहिँ अब चाहिँ स्मार्ट वे भइसकेको छ, सबै चाहिँ डायग्नोसिस चाहिँ स्क्यानरबाट नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यति जटिल चाहिँ छैन, जति चाहिँ भनिएको छ, जति चाहिँ सोचिएको छ इलेक्ट्रिक भेहिकल चाहिँ लाई चाहिँ अपरेट गर्नु गाह्रो र त्यस पछाडिपट्टि आउने प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ गाह्रो छैन र यसको ट्रेनिङ चाहिँ भइराखेको छ र हुनको लागि अझ विशेष खालका प्रोग्रामहरू अगाडि बढाउने गर्न हामी गइरहेका छौँ। थ्याङ्क यू। र अर्को कुरो के भन्छु भने पछाडिपट्टि जुन किसिमको चाहिँ अब एउटा चाहिँ इलेक्ट्रिक भेहिकललाई लगभग वर्ल्डमा एउटा छुट्टै खालको नम्बर प्लेट दिएको छ, जसरी चाहिँ अब चाइनामा पनि ग्रिन नम्बर प्लेट दिएको छ र इन्डियामा पनि गएको केही वर्ष 2 वर्षदेखि चाहिँ ग्रिन नम्बर प्लेट दिएको छ। त्यसरी नै एउटा चाहिँ सिम्बल दिने खालको चाहिँ इलेक्ट्रिक भेहिकललाई नम्बर प्लेट पनि दिनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ एउटा एजेन्डा उठाएका छौँ यतिखेर। एकदम सही कुरा। म यो अशोक पङ्गेनी सर, इन्जिनियर अशोक पङ्गेनी सरलाई एउटा समीर महर्जन सरले गर्नुभएको एउटा क्वेसन छ। इभीमा उकालो तान्न नसकेर ब्याक आएर एक्सिडेन्ट भएको पनि सुनेको छु भन्नुभएको थियो, त्यो अघि नै निर्देशन चाहिँ भइसकेको थियो यो कुरा के अरे जुन पोइन्टमा बस्छ त्यही पोइन्टबाट हिँड्छ भन्ने कुरो पनि, तर इभी सर्भिस मेन्टेनेन्स कस्ट कम भन्नुभयो। कियाकै पेट्रोल डिजल अप्सन्स र कियाको इभी अप्सन्सको कस्ट के छ डिफरेन्स भन्नुभएको छ। अशोक बङ्गिनी सर हजुर हुनुहुन्छ होइन? हजुर सर, हजुर। यो यसमा अलिकति हाम्रो समीर महर्जन सरले भन्नुभएको छ। यस्तो छ, अब तपाईँको अब त्यो एक्ज्याक्ट केस के हो त्यो त मलाई थाहा भएन, पक्कै पनि अब हामी एज अ टेक्निकल पर्सन भइसके पछाडि यहाँ धेरैजना टेक्निकल पर्सन हुनुहुन्छ, कुनै केसलाई चाहिँ केस एनालाइसिस नगरिकन मैले यो नै हो भनेर भन्न चाहिँ सक्दिनँ होइन। जस्तै अब ब्याक आएको कुरा, तर इभीको हकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इभीको हकमा चाहिँ मैले भने नि इन्स्टेन्टेनियस अथवा इन्स्टेन्टेनियस स्पिड भएको जुन चाहिँ अब मोटरले चाहिँ एउटा रिड्युसिङ गियरमा त्यसमा चाहिँ रिड्युसिङ गियरमा ट्रान्सफर गरेको हुन्छ, त्यसमा चाहिँ सेल्फ लकिङ जस्तो भएर करिब त्यत्तिकै पनि हाम्रो युजली ह्युन्डाईदेखि लिएर कियाको गाडीहरूमा 3-4 सेकेन्डसम्म त तपाईँले ब्रेक नलाउँदाखेरि पनि गाडी बसिरहेको हुन्छ। अगाडि बढ्नको लागि चाहिँ जस्तै जुन ब्रेक र त्यसपछि एक्सिलेटरमा चाहिँ सेन्सर हुन्छ हाम्रो चाहिँ युजली यो पोटेन्सियोमिटर सेन्सर भन्छौँ हामी टेक्निकल टर्ममा चाहिँ, त्यसले चाहिँ त्यसमा भएको भोल्टेज डिफ्लेक्सनको एनालाइसिस गरेर चाहिँ अब कति अब मोटरको जस्तै रनिङ मोटरलाई कति स्पिडमा लैजाने हो भन्ने कुरा चाहिँ त्यसले सेन्स गरेर फ्रिक्वेन्सी त्यही अनुसार पठाउँछ, त्यही अनुसार चलाउँछ भने पछाडि एभ्रिवेयर सेन्सरहरू छ क्या अहिलेको गाडीहरूमा, इलेक्ट्रोनिक्सको एकदमै कन्फिगरेसन भइसकेको छ र त्यो रेस्पोन्स एकदमै चाँडो छ ताकि त्यो गाडीहरू पछाडि आउने सम्भावना चाहिँ हुँदैन। प्लस अनि यो जुन चाहिँ रिजेन ब्रेकिङको सिस्टमहरूदेखि लिएर अनि प्लस अलरेडी त्यो पार्किङ हुने सिस्टमहरू त्यो जुन माथि बस्दाखेरि एक किसिमको लकिङ जस्तो गराएर राखिदिन्छ गाडीले, त्यही भएर पछाडि हट्ने सम्भावना चाहिँ छैन। तर जुन पछाडि हटेको भन्ने कुरा चाहिँ अब केही न केही अब त्यहाँ माल फङ्सन हुनसक्छ जुन चाहिँ केस एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो एउटा क्वेसन भयो। अर्को क्वेसन के थियो सर? खासै मेन फोकस लाइन यो नै थियो र नर्मल ग्यासोलिन इन्जिन र यसको मेन्टेनेन्समा कति आउँछ खर्चको फरक भन्ने खाले थियो मोटामोटी। यस्तो छ अब कियाको हकमा अब कियाको डिफ्रेन्ट खालको भेहिकलहरू छ, स्पोर्टेस कोरियन मेड गाडीहरू छ, त्यस्तै अहिले इन्डियन मेड गाडीहरू हामीसँग सेल्टोस सोनेट गाडीहरू छ। अब यी गाडीहरूको हकमा चाहिँ एभ्री सिङ्गल
पिरियोडिक पिएमएस मेन्टेनिङ सेड्युल्स भनौँ पिरियोडिक मेन्टेनेन्स सेड्युल भनौँ, त्यसमा आउँदाखेरि मोबिल चाहिँ अनिवार्य चेन्ज गर्नुपर्छ। मोबिल र मोबिल फिल्टर त अनिवार्य चेन्ज गर्नुपर्छ भने त्यहाँनिर त कस्ट इन्कर्ड हुन्छ। तर अब हाइपोथेटिकली भन्नुपर्दा इभी भेहिकललाई चाहिँ मेन्टेनेन्स प्रुफ भेहिकल पनि भन्छ, तर हामीले चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ आएर कन्टिन्युअस ब्याट्रीको हेल्थहरू चेक गर्ने प्लस अरू डिफ्रेन्ट एक्सपेक्टहरू हुन्छ इलेक्ट्रिकल, त्यो एक्सपेक्टहरू चाहिँ हामी चेक गर्छौँ। अनि अरू जुन वेयर एन्ड टियरमा जाने पार्ट्सहरू चेक गर्छौँ। अब त्यो हुँदाखेरि हामी युजली कस्ट नै लाग्दैन के, त्यसको जस्ट डायग्नोसिस कस्ट मात्रै लाग्ने हो, त्यही भएर त्यसमा कस्ट नै लाग्दैन। हामीले इभन हाम्रो कम्पनीमा पनि हामीले लिने गरेका छैनौँ त्यतिको कस्टहरू। र इभन त्यो जुन फ्री सर्भिसिङ सकिसके पछाडिको लागि त एकदम मिनिमल कस्टहरू जुन चाहिँ सर्भिस चार्ज मात्रै लिन्छौँ, सो त्यसमा कस्टमा एकदमै म्यासिभ छ। प्लस मैले अघि पनि कुराहरू दर्शाएँ, जति धेरै गाडीमा जस्तै एउटै गाडीमा 2000 भन्दा बढी मुभिङ पार्ट्सहरू भने मतलब सानसाना मेकानिकल पार्ट्सहरू मिलेर बनाएको हुन्छ। मेकानिकल पार्ट्सहरू जति अब इन्जिनको पिस्टनदेखि लिएर तर ट्रान्समिसन सिस्टमसम्म धेरै कुराहरू खेलेको हुन्छ, भल्भ्सहरूको ओपनिङ स्प्रिङ सबै कुराहरू। अब हामी मेकानिकल डिजाइनको एस्पेक्टबाट भन्नुपर्दा कतिपय कुराहरू फ्याटिकको कुरा हुन्छ, कतिपय कुराहरू चाहिँ रेगुलर युज गर्दाखेरि वेयर एन्ड टियर भएर जान्छ। यिनी कुराले ब्रेकडाउनहरू हुने सम्भावना बढी हुन्थ्यो। तर यसमा चाहिँ सिम्पली ब्याट्रीले मोटरलाई पावर गर्छ, मोटर पनि एकदमै हाइली डिभोटेड। अब डिपेन्ड्स अन म्यानुफ्याक्चरर। अब मैले त्यत्तिकै सबै एडभोकेट गरेर भन्न सक्ने कुरा त होइन, विभिन्न म्यानुफ्याक्चररले अहिले अब चाइनिज म्यानुफ्याक्चररहरूले पनि बनाएका छन्, बट स्टिल राम्रो म्यानुफ्याक्चररले जहिले पनि क्वालिटीमा कन्सिडर गर्छ। एउटा क्वालिटीयुक्त भेहिकल अथवा क्वालिटीयुक्त ब्रान्डमा जानुभयो भने त्यहाँ त हामी जस्ता तपाईहरू जस्ता विभिन्न इन्थुजियास्टहरू हुन्छ, रिसर्च भइरहेको हुन्छ भने पछाडि दे वुड लुक फर द क्वालिटी। अनि त्यो क्वालिटी खालको प्रोडक्ट हुन्छ, त्यसले चाहिँ अब थोरै मुभिङ पार्ट्स हुने बित्तिकै अभियसली नै त्यसको फेलियर कम हुने हुनाले चाहिँ कस्ट एकदमै कम पर्छ इन कम्पेरिजन टु। एउटा फेसबुकमा लाइभमा पनि आएको क्वेसन, त्यसको दुईजना सरहरूले सोध्नु भएको छ है, देवेन्द्र श्रेष्ठले, व्हाट इज एभरेज लाइफ अफ ब्याट्रिज एन्ड कस्ट लाइक 100 वाट बिलो एन्ड एबोभ भनेर एउटा यो। त्यसपछि हाम्रो पवित्र विक्रम राणा सरले पनि ब्याट्री लाइफ साइकल 3000 साइकल पर साइकल 450 किलोमिटर 450 into 3000 equal to 13,15,000 it is correct भनेर सोध्नु भएको छ। यस्तो छ सर, ब्याट्री साइकलको केसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै मैले अघि पनि भने जस्तै एकचोटि फुल 0% देखि फुल चार्ज गर्ने र फुल चार्जदेखि चाहिँ फेरि 0% आउँदाखेरि एक साइकल कम्प्लिट हुन्छ। तर युजली चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यस्तो गर्दैनौँ। प्लस अनि इभन गाडीमा पनि त्यो 0% हुने गरी बनाउँदैन कि, तपाईँको सर्टेन ब्याट्रीमा 0% भयो भने ब्याट्रीभित्र नै एउटा फेटिक अथवा चाहिँ ब्याट्रीभित्र एउटा स्ट्रेस जेनेरेट हुन्छ, त्यसले हानि गर्छ भनेर त्यो जुन चाहिँ डिस्प्लेमा राखेको 0% चाहिँ एक्चुअल 0% हुँदैन, त्यो ब्याट्री सेफ लिमिट मेन्टेन गरेको हुन्छ। र त्यही हिसाबले क्यालकुलेट गर्ने हो भने पनि त्यसले हायर किलोमिटर देखाउँछ अभियसली। तर के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ब्याट्रीमा अब म ब्याट्री विशेषज्ञ त होइन, तर मेरो जति पनि रिसर्च त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामीले ब्याट्रीलाई युजली सधैँ हामीले 0% र 100% त बनाउँदैनौँ, किन भन्दा हामी एक्स्ट्रा टेक केयर गर्छौँ र कहिलेकाहीँ बनाउँदा केही फरक पनि पर्दैन। यो भन्दैमा फेरि हामीले त्यो एकदमै आत्तिनु पर्ने कुरा पनि होइन, हाम्रो मोबाइलको ब्याट्री जस्तै नै हो, अलिकति सोफिस्टिकेटेड हुन्छ भन्ने कुरा हो। र युजली 25 देखि 30% र 25-30% र त्यसपछि त्यो 80% जस्तोको यो ड्युरेसनमा राख्ने हो भने चाहिँ त्यसले म्याक्सिमम इभन 2000 साइकलको चाहिँ करिब 5600-6000 साइकलसम्म चाहिँ एक्सटेन्ड गरिदिन सक्छ कि लाइफ साइकल। र अलिकति एक्सट्रिम युजहरूबाट हटाउन सक्यो भने चाहिँ त्यसले बढाउन सक्छ भनेपछि वी क्यान एन्टिसिपेट लट अफ लाइफ साइकल। तर अब फेरि मैले भन्छु अब म्यानुफ्याक्चरहरू अब बिजनेस बढे पछाडि म्यानुफ्याक्चरहरू बढ्छन्, बिजनेसको सबैको मोटिभ एउटै हुँदैन। अनि डिफेक्टिभ म्यानुफ्याक्चररहरूले ल्याएर त्यसपछिको समस्याहरू भनेको डिफ्रेन्ट पार्ट्स हो। तर जति पनि रिभोल्युसन भएको छ, जति पनि बिग कम्पनी, जति पनि राम्रो इस्टाब्लिस कम्पनीहरूले प्लानिङ गराएको छन्, त्यो प्लानिङ अनुसार चाहिँ अब मेरो जति बुझाइ छ, आई माइट नट बी टोटल्ली करेक्ट, बट यसले के देखाउँछ भन्दाखेरि ब्याट्री इज कम्प्लिटली सेफर एन्ड इट इज भेरी रिलायबल। सर मैले एउटा लास्ट प्रश्न हाम्रो ध्रुव थापा सर मार्फत आयो, यसमा दिपकराज गिरी सरले गर्नुभएको छ कि सस्टेनेबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा इम्पोर्टर नाडाको चाहिँ स्पष्ट धारणा आएको छैन। गभर्मेन्ट बडीको धारणा त हाम्रो रामचन्द्र सरले अघि स्पष्ट पारिदिनु भइसकेको छ धेरै कुराहरू होइन। अब सस्टेनेबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अहिलेको सठिक नाडाको चाहिँ के छ सर, नाडाको ठ्याक्कै धारणा चाहिँ? धन्यवाद हाम्रो गिरी सरलाई। यो जुन
अब किनभने अब यो अहिले जस्तो अरू नै भेकल अब यो उसको लागि मात्रै होइन इलेक्ट्रिक भेकलको लागि मात्रै होइन अरू नै भेकलहरूको पनि त अहिलेसम्म नाडाले आफ्नै तर्फबाट कुनै त्यसको लागि तयारी गरेको पनि छैन गरेको पनि थिएन। तर यसमा अब हुनुपर्ने चाहिँ खास के हो भने एउटा चाहिँ गभर्मेन्ट लेभलबाट हुनु पर्यो। एउटा चाहिँ जो छ भेकल आयातकर्ता उसले नै गरिरहेको छ। गभर्मेन्टको लेभलबाट गर्नुपर्ने चाहिँ धेरै ढिलाइ भइरहेको छ। अहिले बल्ल अब तयारी गर्दैछ यो केही अब यो के अरे चार्जिङ स्टेसनहरू 50 ठाउँमा राख्ने तयारी गरिरहेको बल्ल यो प्राइमेरी लेभलमा बल्ल सुरु गर्दैछ। नत्र गभर्मेन्ट लेभलको केही पनि छैन। इलेक्ट्रिक भेकल ल्याउन दिएको छ त्यति मात्रै छ। अब हाम्रो लेभल आफ्नो व्यक्तिगत नाडाले आफै नभइकन जो आयातकर्ता छन् तिनीहरूले चाहिँ के चार्जिङ स्टेसन त्यसका अब टेक्निसियनहरू या अरू अन्य जे त्यसमा इन्फ्रास्ट्रक्चरको लागि जे तयारी गर्नुपर्ने आफ्नो तर्फबाट आफूले सक्दो गरिराख्नु भएको अवस्था चाहिँ छ। थ्याङ्क यू सर। अब मैले हाम्रा निरज खड्का सरलाई अगाडि बढाउनु अगाडि मैले यहाँलाई दुईटा जानकारी गराउन चाहे। आज उठेका बहसका विषयहरू र प्रश्नहरूका र समाधान निस्केका समाधानहरू पनि हामी एक लिपिबद्ध गरेर सम्बन्धित निकाय र यातायात व्यवस्था विभाग लगायत सम्पूर्ण नाडा नासा लगायत सम्पूर्णमा हाम्रो एकराज सुवेदी सर मार्फत त्यसलाई लिपिबद्ध गरेर सबैलाई दिने पनि प्रयत्न गर्छौं। र आजका यस कार्यक्रमका सभापतित्व गरिराख्नुभएका सभापति सिद्धराम सरको अनुमतिमा सर हजुरले केही रिमार्क्स राखिदिने कि अलि त्यसपछि म भोट अफ थ्याङ्कको लागि सचिवज्यूलाई पठाउँछु। सीताराम सर, हेलो सीताराम सर। अलिकति कनेक्सन अलिकति डिस्टर्ब भएको हुनाले ठिक छ हजुर, अलि अगाडि बढाउँ। मैले अब त्यसपछि त्यसो भए म भोट अफ थ्याङ्क्स र आजको कार्यक्रमलाई समापन गरिदिनको लागि नासाका सचिवलाई अनुरोध गरौँ सर। सभापतिज्यू ल निरज सरलाई म हाम्रा सभापतिज्यूको अनुमतिसँगै आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि यस नासा नेपालका सचिव श्री निरज खड्काज्यूलाई अनुरोध गर्दछु र यति गर्दै म पनि बिदा हुन्छु। र हाम्रा प्राविधिक साथी रितेश सरले ग्रुप फोटो पनि लिदिनलाई अनुरोध गर्छु है यसैसँग। अध्यक्षज्यू यहाँले भोट अफ रिमार्क्स गरेर कार्यक्रम क्लोज गरिदिने कि त? हजुर अवश्य, निरजजी भन्नुभएको भए एकदमै राम्रो हुन्थ्यो होइन। हजुर नेपालauto.com-बाट एकराजजीको सक्रियतामा तथा नासाको संयोजनमा सञ्चालन भएको आजको यस छलफल कार्यक्रममा असाध्यै सक्षम संयोजकको रूपमा अनिल बरालजीले संयोजन गरिदिनु भएको अनिल बरालजीलाई धन्यवाद। सबै वक्ताहरूको तर्फबाट माउन्टेन स्पोर्ट्स फेडरेसनका अध्यक्ष तथा एफआइए को तर्फबाट पनि धेरै ज्ञानवर्धक कुरा हामीले प्रयोग गर्यौँ। त्यस्तै नाडाका तर्फबाट श्री ध्रुव थापाज्यू, यातायातबाट रामचन्द्र सर, त्यसै गरी नवराज पौडेल सर, अशोक पङ्गेनी सर, त्यसै गरी आइएई का अध्यक्ष सुशील तन्डुकारज्यू, नासा श्री दिप्रज साक्यज्यू, कपिल शिवाकोटीज्यू लगायत संयोजनमा सहयोगीको भूमिकामा रहनुभएका रितेश उपाध्याय लगायत सबै वक्ता तथा उपस्थित सबैजनालाई धन्यवाद दिँदै आजको यो कार्यक्रम एक हिसाबले चाहिँ हामीले उपलब्धिमूलक सञ्चालन गर्यौँ भन्ने मलाई विश्वास लागेको छ। आशा छ आज छलफल भएका ईभी सम्बन्धी महत्त्वपूर्ण विषयहरू अब एकराज सरले चाहिँ लिपिबद्ध गर्नुहुनेछ र यो जुन उठान भएका विषयहरू छ यसलाई चाहिँ सम्बन्धित निकायमा पुग्नेछ र आगामी दिनमा तपाईँ साथै विदेशी मुद्रा बचत गर्ने क्रममा पनि यो आज हामीले गरेको छलफल ढुङ्गा हुने विश्वास राख्दै आजको कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै सबै सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू।